हुन्छ यहाँ सबैलाई ख्रीष्टको नाममा जय मसीह। एकदमै धन्यवाद छ तपाईहरुलाई, एकदम मिलेर बसिदिनु भएको छ। अनि आशा गरौँ आगामी दिनहरूमा हुने संगतिहरुमा पनि हामी सबैजना यसरी नै अलिकति दूरी कायम गरेर मिलेर बस्थ्यौँ। अनि अहिले हाम्रो निम्ति मास्क लगाउनु एकदमै खाँचो छ। कोभिडको संक्रमण संख्या वृद्धि भइरहेको छ, त्यो आफ्नो ठाउँमा छ भनेदेखि साथसाथै अनि हिजो र आज हामी हेर्छौँ भनेदेखि है, हिजोको दिन र आजको दिन अहिले पनि तुवालो लागेको छ। हिजो हामीले समाचारमा सुनेका छौँ, हामी मध्ये धेरै मनमा अलिकति एउटा उत्सुक कौतूहलता है, के भएको छ, के भएको थियो, यति साह्रो धुलो धुवा जस्तो टुवालो जस्तो के हो यो भन्नु भएको थियो। अनि हामीहरू मध्ये धेरै थाहा पनि भइसकेको छ। अनि हिजोको दिन चाहिँ हामी नेपाल देशको निम्ति, अझै विशेष गरी हामी काठमाडौँ उपत्यकामा बस्नेहरूको निम्ति चाहिँ एकदम दुःखको दिन हो हिजोको दिन। किनभनेदेखि चाहिँ हिजो अनि विश्वमा सबैभन्दा अनि प्रदूषित भएको सहरमा चाहिँ काठमाडौँ उपत्यका 1 नम्बर भएको दिन हो है। हिजोको दिन भन्छ के हो, सबैभन्दा चाहिँ काठमाडौँ सहर चाहिँ प्रदूषित भएको दिन हो हिजो। त्यो प्रदूषणको कारणले गर्दाखेरि है, अनि हामीहरूको आँखा पोल्नेहरू भएको, अनि टाउको दुख्ने कुराहरू भएको, अनि कतिपय टाढा नदेखिने धुवालो लागेको चाहिँ त्यो कारणले गर्दाखेरि हो। यस कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्छ यसपालि हामीले कि हाम्रो काठमाडौँ सहर चाहिँ त्यति राम्रो सहर चाहिँ होइन होइन, वातावरण चाहिँ एकदम सफा छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि हामी ती कुरामा पनि होसियार पनि हुनुपर्छ। अनि कतिपय मैले पोस्ट पनि देखेको थिएँ, अनि हामीहरूले अनि जलाउने कुराहरू होइन, फोहोर जलाउने कामहरू हामीले गर्नु हुँदैन है। हामी देशलाई प्रेम गर्छौँ, हामी माया गर्छौँ, अनि कता कता फेरि देशको कुरा पो गर्नु थाल्यो, अर्कै पो बोल्न थाल्नु सक्छ तपाईँहरू मलाई हामीलाई। तर हामी सबै चाहिँ देशलाई माया गर्नेहरू, प्रेम गर्नेहरू, विश्वासीहरू त अझ बढी, इसाईहरू त अझ बढी देशलाई प्रेम गर्नेहरू चाहिँ हामी हुनुपर्छ, प्रेम गर्नेहरू हौँ पनि। यस कारणले चाहिँ हामीले जलाउने कुराहरू गर्नु भएन होइन। अनि आफ्नो वरिपरि सफा राख्ने कुराहरू याद गर्नु पऱ्यो भनेदेखि अनि हिजो लगभग कति 46 जस्तो लाग्यो, 46 ठाउँमा चाहिँ हिजो अनि जङ्गलहरूमा ठाउँ ठाउँमा चाहिँ आगो लागेको थियो नेपालमा है। के भन्छ त्यसलाई, डढेलो भन्छ क्या त्यसलाई होइन, डढेलो। अब मेरो नेपाली जस बुझ्नुहुन्छ खुसी लाग्छ, त्यति नै हो है। डढेलोहरू लागेको थियो, त्यस्तो थियो है। यस कारणले हामी त्यो आगोजन्य कुराहरूबाट हामी होसियार पनि हुनुपर्छ होइन। अनि साथसाथै हामीले अनि आफ्नो सुरक्षाको निम्ति अनि मास्क लगाएर बाहिर निस्कनु चाहिँ राम्रो हुन्छ अहिलेको समयमा। अनि निश्चय नै यसरी हामी सङ्गतिमा भेला हुँदाखेरि सम्भव भएसम्म हामीलाई गुम्सिन्छ, गाह्रो हुन्छ, हामीलाई थाहा छ है। सम्भव छ, सकिन्छ भनेपछि पातलो मास्कहरू पनि लगाएर राखौँ होइन। एकदमै गाह्रो छ, नसकिने भयो भने चाहिँ जहाँसम्म लाग्छ यस मास्क अलिकति तल झारे तापनि होइन, मुखबाट तल अलिकति झारे तापनि हामी सँगै चाहिँ अलिकति नबसिदिउँ है। तपाईँलाई एकदमै अनुरोध छ है। हुन त गएको हप्ताभन्दा यसपालि एकदम राम्रोसँग बस्नुभएको छ, तपाईँलाई एकदमै धन्यवाद छ होइन। अनि हामी सबैको निम्ति हो यो, तपाईँको निम्ति पनि हो, मेरो निम्ति पनि हो, अनि हाम्रो निम्ति हो, हाम्रो परिवारको निम्ति हो होइन। अनि हाम्रो देशको निम्ति, सबैको, विश्वको निम्ति हो, सबैको निम्ति हो है। अनि त्यो कुरामा चाहिँ हामी होसियार हौँ। हुन्छ, हामी यस समय अनि परमेश्वर वचनबाट हामी हेर्नेछौँ। तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ यूहन्नाको सुसमाचार। अनि तपाईँलाई याद छ, थाहा छ कि म जब अनि मेरो वचनको पालो आउँछ नियमित रूपमा यूहन्नाको सुसमाचारबाट अनि प्रचार गरिरहेको छु। अनि आज चाहिँ हामी यूहन्नाको सुसमाचार 8 अध्यायबाट हामी हेर्नेछौँ। अनि यूहन्नाको सुसमाचार 8 अध्यायको 48 देखि अनि हामी 59 पदसम्म आज हामी हेर्नेछौँ। यूहन्नाको सुसमाचार 8 अध्यायको 48 देखि 59 पद, लगभग अनि यूहन्नाको सुसमाचार 8 अध्यायको अन्तिम भनौँ न, अब बाँकी रहेको अन्तिम अंश नै सम्पूर्ण नै हो है। यहाँ शीर्षकमा यसु र अब्राहम भनेर राखिएको छ। अनि मैले चाहिँ अनि यो शीर्षक चाहिँ अनि यसु अनि महिमाका परमेश्वर भनेर चाहिँ राखेको छु है। यसु महिमाका परमेश्वर हुन्छ, सबैजनाले पाउनु भयो, म पढ्नेछु सबैको निम्ति। यसो लेखेको छ, यहुदीहरूले उहाँलाई जवाफ दिए, के हाम्रो यो भनाइ ठिक होइन कि तिमी सामरी हौ र तिमीलाई भूत लागेको छ? यसुले जवाफ दिनुभयो, मलाई भूत लागेको छैन, तर म आफ्ना पिताको आदर गर्दछु र तिमीहरू मेरो अनादर गर्दछौ। तर म आफ्नै महिमा खोज्दिनँ, एकजना हुनुहुन्छ जसले महिमा खोज्नुहुन्छ र फैसला गर्नुहुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन। यहुदीहरू उहाँलाई भने, अब हामीलाई पक्का थाहा भयो, तिमीलाई भूत लागेकै हो। अब्राहमको मृत्यु भयो, अगमवक्ताहरू पनि मरे, तर तिमी भन्दछौ कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु चाख्ने छैन। के हाम्रा पुर्खा अब्राहम भन्दा तिमी महान हो? उनको मृत्यु भयो अनि अगमवक्ताहरू पनि मरे, तिमी चाहिँ आफैलाई को हुँ भनी दाबी गर्दछौ? यसुले जवाफ दिनुभयो, यदि मैले आफ्नो महिमा गरेँ भने मेरो महिमा व्यर्थै हुन्छ।
मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ, जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ। तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। म उहाँलाई चिन्दिनँ भन्छु भने म तिमीहरू सरह छुटा ठहरिनेछु। तर म उहाँलाई चिन्दछु र उहाँको वचन पालन गर्दछु। तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। यसकारण यहुदीहरूले उहाँलाई भने, तिमी अझै 50 वर्ष पुगेका छैनौ, त के तिमीले अब्राहमलाई देखेका छौ? यसुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। तब तिनीहरूले उहाँलाई हान्न भनी ढुङ्गा टिपे, तर यसु लुकेर मन्दिरबाट बाहिर निस्किजानुभयो। आमेन। वचन पढाइमा हामी सबैलाई आशिष मिलेको होस्। अनि हाम्रो अन्त्यलाई धन्यवाद, उहाँले वचनको लागि हामी प्रार्थना गरिसक्नु भएको छ। अनि यो खण्डमा हामी हेर्छौँ भनेदेखि लगभग योना सुसमाचार अगाडिदेखि हामीले हेर्दै आएअनुसार जब यसु ख्रीष्ट सेवकाईको निम्ति जानुहुन्छ, सेवाहरू गर्नुहुन्छ, के कुराहरू शिक्षा दिनुहुन्छ, अनि कुनै न कुनै समूह हुन्छ जस्तो चाहिँ यसु ख्रीष्टसँग वाद विवाद गर्ने, प्रतिवाद गर्ने है। अनि हामीले कहिले शास्त्रीहरू पाउँछौँ, कहिले फरिसीहरू पाउँछौँ, अनि कहिले यहुदीहरू पाउँछौँ है। अनि कतिपय यहुदीहरू जो चाहिँ यसले विश्वास नगर्ने समूहहरू हामी पाउँछौँ। नियमितमा चाहिँ अनि केही न केही कुराहरू निकाल्ने, केही न केही कुराहरू उठाउने, अनि त्यसपछि अनि ती कुरामध्येमा चाहिँ यसको स्पष्टीकरण दिनुहुन्छ र त्यहाँनिर अनि नियमित रूपमा वार्तालाप भएको चाहिँ हामी पाउँछौँ है। अनि आज हामी हेर्छौँ भनेदेखि अनि आजको वार्तालापमा चाहिँ ख्रीष्ट येशूको पहिचानसँग सम्बन्धित कुराहरू चाहिँ हामी यहाँनिर पाउँछौँ है। अझै भने चाहिँ यहाँनिर धेरै शब्दहरू हेर्छौँ भनेदेखि महिमा शब्द प्रयोग गरेको पाउँछौँ यहाँनिर होइन। सुरुमा हेर्नु तिमी सामरी हौ र तिमीलाई भूत लागेको छ भन्दै गर्दाखेरि त्यहाँनिर यहुदीहरूले यसु ख्रीष्टलाई एक प्रकारले महिमा रहित बनाउन खोजेको, महिमा नदिएको कुराहरू, यसु ख्रीष्टको महिमालाई इन्कार गरेको हामी पाउँछौँ भनेदेखि। अनि 49 पददेखि उता हेर्छौँ भनेदेखि होइन, यसु ख्रीष्टले भन्नु म आफ्नै महिमा खोज्दिनँ भन्ने कुराहरू गरेको है। त्यसपछि अनि 52 पदमा हेर्छौँ भनेदेखि होइन, अनि यहाँसम्म कि एकदमै कडा रूपमा ती यहुदीहरूले यसु ख्रीष्टलाई तिमीलाई भूत लागेको छ हामीलाई पक्का गरी थाहा भयो भनेको, फेरि पनि यसु ख्रीष्टले महिमा रहित तुल्याएको हामी पाउँछौँ है। भनेपछि महिमा रहित पार्न खोजेको, यसको चाहिँ राम्रो होइन, झुटो हो, खराब हो भनेर चाहिँ यसको महिमालाई चाहिँ अवमूल्यन गरेको भन्छ कि त होइन है, मिसभ्यालुएसन गरेको है, अवमूल्यन गरेको हामी पाउँछौँ। त्यसै गरी 54 पदमा उता हेर्छौँ भनेदेखि फेरि त्यसपछि यसुले भन्नुहुन्छ त्यहाँनिर है, परमेश्वरले नै अनि यसुले महिमा दिनुहुन्छ भन्ने कुराहरू गरिएको। त्यसपछि 57 पद यता हेर्छौँ भने अब्राहम घटना लिएर अनि अब्राहमले यसु ख्रीष्टको दिनलाई देखेर रमाए, आनन्दित भए, प्रफुल्लित भए भन्ने कुरा गरेको पाउँछौँ। त्यो चाहिँ के हो हेर्छौँ भने मोटामोटी रूपमा चाहिँ यहाँ हामी के देख्छौँ, यसु ख्रीष्टको महिमासँग सम्बन्धित, यसु ख्रीष्टको महिमाको विषयमा यहाँ अनि भनेर प्रकारले कुराकानी भएको, प्रतिवाद भएको है, वाद विवाद के हुने प्रतिवाद भएको हामी चाहिँ यहाँनिर हामी पाउँछौँ। अनि हेर्छौँ भनेदेखि खण्डमा के पाउँछौँ भने चाहिँ यसु ख्रीष्टले दुईवटा कुराहरू भनेर यसु ख्रीष्टको महिमालाई, यसु ख्रीष्टलाई इन्कार गरेको चाहिँ हामी यहाँ देख्छौँ है। हामी 48 पदमा हेर्छौँ, हामी यसो लेखेको पाउँछौँ कि यहुदीले उहाँलाई जवाफ दिए, के हाम्रो यो भनाइ ठिक होइन कि तिमी सामरी हौ र तिमीलाई भूत लागेको छ है। यहाँनिर के भनेको छ कि ख्रीष्ट येशूलाई चाहिँ सामरी भनेको छ, अनि अर्को चाहिँ यसु ख्रीष्टलाई भूत लागेको छ भनेको छ। अनि सामरी भन्दै गर्दाखेरि याद गर्नुपर्ने कुरा कि कुनै एउटा जातीय विशेषको कुरा मात्र गर्न खोजेको होइन। अनि त्यो समयको यहुदीहरू र सामरीको बिचमा सम्बन्ध हेर्ने भनेदेखि एक आपस नमिल्ने विरोधी समूह थियो उनीहरू। त्यस कारण यहाँ यसो भन्नु चाहिँ तिमी चाहिँ हाम्रो विरोधी हो अनि तिमीलाई भूत लागेको छ भन्नु खोजेको है, अलिक कडा रूपमा चाहिँ यहुदीहरूले यसु ख्रीष्टलाई होइन। अनि यो मानसिकता उनीहरूको यहुदीहरूको सोच चाहिँ यो पहिलोपटक आएको सोच चाहिँ होइन उनीहरूको निम्ति है। यहाँ भनेको छ यो के हाम्रो यो भनाइ ठिक होइन भन्नु थियो कि यसभन्दा अघि पनि यसु ख्रीष्टप्रतिको त्यो सोच, त्यो विचार, त्यो आचरण चाहिँ उनीहरूप्रति थियो। त्यो उनीहरूसँग थियो कि यसु ख्रीष्ट चाहिँ सामरी हुनुहुन्छ, यसु ख्रीष्ट चाहिँ भूत लागेको छ यसलाई है। अनि कतिपय हामी थाहा पाउँछौँ जब यसु ख्रीष्ट सेवकाई गर्दै जानुहुन्छ अनि यसु ख्रीष्टले गर्नुभएको आश्चर्य कामहरूको बारेमा अनि कतिपय अनि यहुदीहरूले कतिपय मान्छेले भनेको पनि पाउँछ त्यहाँनिर कि होइन, ख्रीष्ट येशूले चाहिँ बालजीवनको शक्तिद्वारा है, भूतको शक्तिद्वारा चाहिँ यो सबै आश्चर्य कामहरू गरिएको छ, गर्नुभएको हो भन्ने कुरा भन्छ। त्यसलाई यसो के भन्छ कि अनि यदि अनि आफ्नो घरमा होइन अनि बालजीवको घरमा चाहिँ उनीहरू पनि मिल्दैन भने त्यो घर टुक्रिन्छ भन्ने कुराहरू उहाँले बताउनु भएको अनि कुरा पनि हामी स्पष्टीकरण दिनुभएको कुरा पनि हामी यहाँनिर पाउँछौँ। यसकारण गर्दाखेरि साँच्चै अनि यसको सामरी हुनुहुन्छ त, अनि त्यो हामी यसको साँच्चै विरोधी हो त, अनि दोस्रो चाहिँ यसको साँच्चै भूत लागेकै हो त उनीहरूले भने चाहिँ त्यो चाहिँ हामी हेर्नेछौँ। अनि सबभन्दा पहिले किन तिनीहरूले यसो चाहिँ सामरी हो भनेर भने त भन्दाखेरि चाहिँ हामी हेर्छौँ भनेदेखि योना सुसमाचार 4 अध्यायमा हामी देख्छौँ त्यहाँनिर अनि सामरी स्त्रीसँग यसु ख्रीष्टको वार्तालाप भएको है। अनि
त्यो समयमा हामी हेर्छौँ भनेदेखि जब यहुदीहरूलाई होइन यहुदाबाट अनि गालिलमा जानु पर्थ्यो नि, यहुदाबाट गालिलमा जाँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ अनि सामरियाको बाटो भएर पनि जान सकिन्थ्यो है। सामरियाको बाटो भएर गयो भने चाहिँ सोझो पर्थ्यो भनेको चाहिँ, अनि गालिल जाँदा सामरियाको बाटो नपक्रिने भनेदेखि चाहिँ उनीहरूले घुमेर जानु पर्थ्यो। तर यहुदीहरूले चाहिँ के गर्थ्यो भनेदेखि सामरियालाई घृणा गर्ने, सामरियालाई मन नपराउने है, उनीहरू चाहिँ अशुद्ध जातिको रूपमा ठान्ने भएको कारणले चाहिँ अनि त्यहाँनिर यहुदीहरू सामरियाको बाटो भएर चाहिँ जाँदैन थियो उनीहरू, अनि उनीहरू चाहिँ अर्कै बाटो भएर जान्थ्यो। तर यसो चाहिँ के गर्नुभयो, यसो चाहिँ त्यही सामरियाको बाटो भएर चाहिँ जानुभएको थियो है। हामीलाई थाहा छ योना सुसमाचार 4 अध्यायमा हेर्छु पाउँछौँ त्यहाँनिर है, सामरी स्त्रीसँगको वार्तालापमा तपाईँहरूले घरमा पढ्न सक्नुहुन्छ। एकदमै त्यो महत्त्वपूर्ण खण्ड छ, यसो एकदम महत्त्वपूर्ण शिक्षाहरू त्यहाँनिर सिकाउनु भएको पनि छ है। अनि यसो त्यही सामरियाको बाटो भएर जानुभयो, अनि सामरीसँग कुरा गर्नुभयो, अनि त्यसपछि हुँदा हुँदा त्यो सामरी स्त्री सुसमाचार के पाउँछौँ, यसो बारेमा आफूले देखेको बुझेको अनि त्यहाँनिर अगमवक्ताले भनेको कुरा त्यो पुरा भएको पाएर चाहिँ देखेर चाहिँ अनि अरूलाई सुसमाचार बताएको पाउँछौँ। अनि त्यो कुराहरू देख्दा त्यो कुरा सुनेको कारणले चाहिँ यहुदीले चाहिँ यसो सामरी हो भनेर भनेको। अनि अझै अरू कारण पनि हामी देख्न सक्छौँ है। अनि धेरै समय अगाडिको वचन हो यो, अब 4 अध्याय भनेपछि अब 1.5-2 वर्ष अगाडि नै वचन होला यो। अनि त्यो बेला मैले बताएको थिएँ तपाईँहरूलाई कि अनि सामरीहरूले चाहिँ हुन त उनीहरूको पुर्खा एउटै हो, अब्राहम नै हो। अनि तर पछि अनि लगभग राजाको पुस्तकमा आएर पाउँछौँ, पहिलो राजा वा दोस्रो राजा 17 अध्यायमा हेऱ्यो भने पाउँछौँ त्यहाँनिर। अनि कसरी अनि सामरी जाति भयो भने त्यहाँनिर चाहिँ के हुन्छ भनेदेखि अनि यहुदीहरूमा चाहिँ अरू जातिहरू मिसिएको जाति चाहिँ सामरी जाति हो है। तपाईँले घरमा पढ्न सक्नुहुन्छ है, 17 अध्याय चाहिँ पक्का हो, पहिलो राजा कि दोस्रो राजा कन्फ्युज हो है, तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँनिर। अनि त्यहाँबाट चाहिँ त्यो सामरी सुरु भएको, अनि त्यस कारण मिसिएको कारणले चाहिँ यहुदीहरूले सामरी चाहिँ अशुद्ध हुनु भने चाहिँ घृणा गर्थ्यो, मन पराउँदै थियो, तुच्छ ठान्थ्यो उनीहरूले। अनि उनीहरूलाई चाहिँ के भन्छ अनि यहुदीहरूको जुन यरुसलेमको मन्दिरमा सामरीले पस्न पनि नदिने भएको कारण चाहिँ सामरीले नि आफ्नो निम्ति भनेर सुत्तै अनि पिता पुर्खा र अब्राहम भयो एउटै भएको कारण चाहिँ उनीहरूले सुत्तै अनि गिर्जिम भन्ने डाँडामा चाहिँ उनीहरूले त्यहाँनिर अनि उनीहरूले मन्दिर बनाएर परमेश्वर मन्दिर बनाएर त्यहाँनिर परमेश्वरको पूजा आराधना गर्न थालेको थियो। त्यही कारणले सामरी स्त्रीसँगको त्यो बाटोमा यसले सामरी स्त्री भन्नुहुन्छ नि होइन, कि तिमीहरूको यहुदीहरूको चाहिँ परमेश्वरले आराधना गर्ने ठाउँ के भन्छ यरुसलेम हो भने भन्छौँ, तर हाम्रा पिता पुर्खाहरूले गिरिजिन डाँडामा आराधना गरे भनेको छ त्यहाँनिर। त्यस कारणले गर्दाखेरि हो। अनि यसको शिक्षा दिनु हुँदाखेरि हामी पाउँछौँ यहाँनिर केही अध्याय अगाडि यूहन्ना सुसमाचार होइन, यहाँ के अध्याय अगाडि हेर्छौँ भने चाहिँ अनि यसो क्रिस्टले मन्दिरमा शुद्ध पार्ने क्रममा अनि यसो मन्दिर चाहिँ प्रार्थनाको घर हुनेछ भनेर बताउनु पाउँछौँ। अनि यहुदीले त्यहाँनिर गरेको कामहरू घृणित कुराहरू चाहिँ यसो क्रिस्टले चाहिँ त्यहाँनिर घृणा गर्नुभएको त्यहाँनिर है, त्यो हटाउने कामहरू गर्नुभएको त्यो पाउँछौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहुदीहरू सोचे के हो, यसो क्रिस्ट चाहिँ ए सामरी पो रहेछ, सामरी हुनुहुन्छ भने अब त्यो भएर कता कता सामरीसँग मिल्दोजुल्दो भएर क्या यहुदीसँग नमिले भयो। अब हामी खण्ड हेर्छौँ भने यूहन्ना सुसमाचार आजसम्म हेरेको पनि सबैमा वाद विवाद हेर्नु यसो क्रिस्टले हरेक पल्ट यहुदीहरूको कुरा गल्ती कुराहरू उनीहरूको गलत बुझाइहरू अभाव बुझाइ अपूर्ण बुझाइहरू स्पष्ट पार्नुभएको पाउँछौँ। त्यो कुरा चाहिँ स्वीकार गर्न सकेनन् उनले। के सोचे हामी र हाम्रो र यसो क्रिस्ट शिक्षा फरक छ, यसो चाहिँ भन्ने कुरा चाहिँ हामीसँग मिल्दैन, त्यस कारणले यसो क्रिस्ट चाहिँ हामी मध्ये एक चाहिँ होइन भनेको उनीहरूले। अनि त्यो भन्नलाई सबभन्दा सही उपाय के हो, यसो क्रिस्ट विरोधी हो, सामरी जस्तै कि सामरीसँग तुलना गरेर भनेको त्यहाँनिर है। अनि त्यति मात्र हामी होइन, हामी हेर्छौँ भनेदेखि चाहिँ अनि त्यो यहुदीहरू अब्राहमका सन्तान नै होइन भनेको गएको पल्ट हामीले वचन सुन्यौँ हामीले है, यो यूहन्ना सुसमाचार 8 अध्यायको अनि हामी हेर्छौँ भनेदेखि अब 31 देखि हामीले 47 वर्षमा हेर्दाखेरि होइन, यसो क्रिस्टले चाहिँ तिमीहरूले अब्राहमले जस्तो गरेको थियो त्यो नगरेको कारणले तिमीहरू चाहिँ अब्राहमका सन्तान होइनौ, तिमीहरूले परमेश्वर भन्नु चाहिँ पिता परमेश्वर चाहिँ वास्तवमा एउटै होइन, तिमीहरूले परमेश्वर पिताले भनेअनुसार तिमीले गरिरहेका छैनौ भनेर यसो चाहिँ त्यहाँनिर स्पष्ट रूपमा देखाइसक्नु थियो, बताइसक्नु भएको थियो यहाँनिर होइन। अनि यो हेर्दाखेरि चाहिँ अनि यहुदीले के भयो, अब सबै फरक क्या, आफैलाई फरक होइन जस्तो होइन मात्र भनेको छ। यहुदीले पनि हामी यहुदी होइन भनेको छ, मन्दिर पनि यरुसलेम मन्दिरमा पनि त्यही कुराहरू गरेको छ। अनि यसको सामरिया भएर जानुभएको छ, फेरि सामरीसँग यहुदीहरू कुरा गरिदिन्थ्यो, सम्बन्ध राखिदिन्थ्यो, सामरीसँग नजिक भएको छ, कुराकानी गरेको छ। अनि त्यही कारणले चाहिँ अनि अब के भन्ने त त्यसपछि विरोधीहरू भएको अनि यसो चाहिँ तिमी चाहिँ सामरी हो भनेर चाहिँ भनेको। तर हामी हेर्छौँ भने यसो सामरी हुनुहुन्छ, सामरी जातिको हुनुहुन्छ वा झुकेर पनि हुनुहुन्छ चाहिँ नभनौँ है हामी ल है, हुनुहुन्न है। हामी यहाँ हामी पाउँछौँ होइन, यसो क्रिस्टको वंशावली हामीलाई याद छ है त। यसो क्रिस्टको वंशावली पढ्नुभन्दा अगाडि चाहिँ म यूहन्ना सुसमाचार 4 अध्यायको 12 पद म पढ्छु, त्यहाँ लेखेको छ
यो चाहिँ योना सुसमाचार अध्यायमा सामरीले येशू ख्रीष्टलाई भन्नुभएको हो कि के तपाईँ हाम्रा पुर्खा याकुबभन्दा ठुला हुनुहुन्छ? हाम्रा पुर्खा याकुबभन्दा ठुला हुनुहुन्छ। उनले हामीलाई यो इनार बनाइदिए र उनी आफैले उनका सन्तान र उनका गाईबस्तुले यही इनारको पानी पिए। यहाँनिर देखाउनु खोजेको अनि सामरीहरूको पुर्खा पनि अब्राहम नै हो भनेको पिता पुर्खा। अनि याकुबको नाम पो दिएछ, अब्राहम त होइन जस्तो लाग्छ होइन। अब्राहमको छोरा इसाक, इसाकको छोरा याकुब है, अनि अब्राहमको सन्तान है। त्यसरी योना सुसमाचार 4 अध्याय 19 र 20 पदमा हेर्छौँ भनेदेखि चाहिँ यसो लेखेको छ कि त्यस स्त्रीले अर्थात् सामरी स्त्रीले उहाँलाई अर्थात् येशू ख्रीष्टलाई भनी है कि सामरी स्त्रीले येशूलाई भनी, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँ भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरुसलेम हो। यहाँनिर सामरीको दृष्टिमा चाहिँ हेर्नु चाहिँ आराधना गर्ने ठाउँ चाहिँ यहुदीको दृष्टिकोण अनुसार यरुसलेम, तर येशूले भन्नुको कुरा सुन्दाखेरि चाहिँ कता कता सामरीसँग मिल्न गएको जस्तो है। अनि त्यो यस कारणले उनीहरूको सामरी हो कि भन्ने तिनीहरूको दृष्टिकोण हो भनेदेखि त्यस अनुसार भनेको हो भनेदेखि, तर हामी जब येशूको वंशावलीलाई हेर्छौँ भनेदेखि है, अनि हामी पाउँछौँ योना मत्तीको सुसमाचार 1 अध्यायको 1 पदमा र 1 देखि 17 पदसम्म सबै हेर्छन्, पुरै वंशावली दिएको छ। अनि 1 पदमा सुरु भनेको छ होइन येशू ख्रीष्टको बारेमा होइन है, अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली भनेको छ है। अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली। त्यहाँदेखि के भन्छ कि अब्राहम जो यहुदीहरूको प्रवर्तक भन्छ, यहुदी जाति सुरु भएको छ नि उहाँद्वारा भएर होइन, अब्राहमद्वारा भएर सुरु भएको थियो नि। येशू ख्रीष्ट चाहिँ अब्राहमको वंशमा जन्मिनु भएको र त्यहाँ दिएको छ। अनि अब्राहमको छोरा गरेपछि हेर्छ राजाहरूको समय सुरु भएपछि अनि के पाउँछौँ, दाउद राजाको वंशमा पनि त्यहाँदेखि येशू चाहिँ दाउद राजाको वंशबाट जन्मिएको कुरा पनि त्यहाँनिर हामी पाउँछौँ। अनि जुन अब्राहम अनि दाउद चाहिँ दुवै यहुदी नै हुन्। त्यस कारणले चाहिँ येशू ख्रीष्ट चाहिँ सामरी होइन यहुदी हुनुहुन्छ है। अझ त्यो त उनीहरूलाई वंश सबै त्यो बेला थाहा थिएन, कण्ठ थिएन होला, त्यो पछि लेखिएको भन्न सक्छौँ हामीले, हुन पनि हो त्यो बेला सबै वंश लेखेको होइन, बाइबल पछि पुरा हुँदाखेरि चाहिँ अनि येशूको वंशहरू लेख्दाखेरि सबै लेखेको हो होइन। तर हेर्ने भनेदेखि उनीहरूको आफ्नै आँखा अगाडि उनीहरू आफ्नै समाजमा चाहिँ भएको कुरा चाहिँ के पाउँछौँ, येशू ख्रीष्टकोबाट जन्मिनु भएको योसेफबाट जन्मिनु भएको। योसेफ चाहिँ के धार्मिक एउटा यहुदी हो है, धार्मिक स्वभाव भएको यहुदी। अनि योसेफको स्वभाव चाहिँ धार्मिक स्वभाव भएको चाहिँ मैले धार्मिक जोडिहालेको यहुदी नै हो भन्न खोज्छ चाहिँ धार्मिक स्वभावको यहुदी हो। त्यो त मैले देखेकै थियो भने चाहिँ आफ्नै आँखाले देखेको कुरा कि येशू ख्रीष्ट यहुदी है, आफ्नो सँगै बसिरहेको होइन, योसेफबाट जन्मिएको, येशूको घरनामा जन्मिएको थाहा हुँदै पनि तिनीहरूले के भने उनीहरूले अनि येशू ख्रीष्टलाई सामरी भने, तर वास्तवमा चाहिँ येशू ख्रीष्ट चाहिँ सामरी हुनुहुन्न, येशू ख्रीष्ट चाहिँ यहुदी नै हुनुहुन्छ। त्यो किन भने चाहिँ उनीहरूले रिसको झोकमा भन्नु पर्यो त्यसलाई। अब विरोधी भाव अगाडिदेखि विरोधी भाव पर्छ, विद्रोहको भाव थियो, त्यस कारणले येशू ख्रीष्टलाई सामरी भनेको है। कतिपय कुराहरू नमिलेको देखेर नि तिमी त सामरी भने एक प्रकारले विद्रोही भनेर भनेछ है। अनि बाइबलमा हेर्छौँ भनेदेखि चाहिँ अनि दुईजना व्यक्तिहरू पाउँछौँ जसले चाहिँ येशू ख्रीष्टलाई यहुदी भनेर स्वीकार गरेको है। एकजना चाहिँ को हुनुहुन्छ, सामरी स्त्री हो होइन। अघि माथि हामी पायौँ योनाको सुसमाचार 4 अध्यायको 9 पदमा भनेको छ, यसो लेखेको छ, म पढ्छु। तब सामरी स्त्रीले येशूलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन् है भन्छ। यहाँनिर यसो चाहिँ के भनेको छ, सामरी स्त्रीले तपाईँ यहुदी हुनुहुन्छ भनेर चाहिँ भनिदिनुहुन्छ यहाँनिर। अनि त्यसै गरी अनि योना सुसमाचार 18 अध्यायको 35 पदमा हेर्छौँ भने हामी के पाउँछौँ, अनि पिलातसले जवाफ दिए है, यसो अनि क्रुसको जुन कष्टको समय होइन, अनि यसको न्याय हुँदै गर्दाखेरि यसको दोस्याउँदै गर्दाखेरिको समय हो यो। अनि पिलातसले जवाफ दिए, के म यहुदी हुँ र भन्छ कि पिलातसले चाहिँ आफू चाहिँ यहुदी होइन भनेर भनेको है। के म यहुदी हुँ र तिम्रै जाति र मुख्य पुजारीहरूले तिमीलाई मेरो हातमा सुम्पिदिए, तिमीले के गर्यौ? यो भन्दै गर्दा यसो ख्रीष्टको बारेमा पिलातस के भनेको छ, तिमी चाहिँ यहुदी हो, म चाहिँ अन्य जाति हुँ, र पनि तिम्रै आफ्नै मान्छेहरूले, तिम्रो आफ्नै यहुदी मानिसहरूले तिमीलाई होइन अनि मेरो हातमा चाहिँ दण्ड दिनु पनि सुम्पिदिएको छ भनेर भन्न खोजेको। यो भन्दै गर्दाखेरि हामी पिलातसले के घोषणा गरेको छ कि ख्रीष्ट यस चाहिँ यहुदी हुनुहुन्छ भनेर। यस कारणले गर्दाखेरि अनि तिनीहरूले दोषी जस्तै है, त्यो यहुदीहरूले दोषी जस्तै येशू ख्रीष्ट चाहिँ सामरी नभइकन येशू चाहिँ एकजना यहुदी हुनुहुन्छ। अनि दोस्रो कुरा हामी हेर्छौँ भने तिनीहरूले के भन्नुहुन्छ, तिमीलाई भूत लागेको छ भन्छ। अनि यसको बारेमा चाहिँ अनि हामी तल पनि पाउँछौँ 52 पददेखि हामी हेर्छौँ भनेदेखि 52 र 53 पदमा यहाँनिर अझै अनि भूत लागेको छ भन्ने कारण अलिकति उनीहरूले अलिक खुलाएर बताएको हामी पाउँछौँ है। यसरी भनेको छ, लेखेको छ, यहुदीहरूले उहाँलाई भने, अब हामीलाई पक्का थाहा भयो तिमीलाई भूत लागेकै हो है। अब्राहमको मृत्यु भयो
अगमवक्ताहरू पनि मरे, तर तिमी भन्दछौ कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु चाख्ने छैन। के हाम्रा पुर्खा अब्राहमभन्दा तिमी महान हौ? उनको मृत्यु भयो अनि अगमवक्ताहरू पनि मरे, तिमी चाहिँ आफैलाई को हुँ भनी दाबी गर्छौ। यहाँनिर उनीहरूले भन्दै गरेको कुरा है, पक्का तिमीलाई भूत लागेको छ, यति मात्र भन्छ तिम्रो मगज ठिक छैन भनेर जस्तो पनि अलिकति यसो कसैलाई भन्न खोजेको उनीहरूले। किन? उनीहरूले देखे कि सबैजना मरेकै छन्, अब्राहम मरेकै थियो है, अगमवक्ताहरू मरेकै थियो है। अनि भन्न खोजेको के परमेश्वरको वचन पालन गर्ने, स्वयं परमेश्वरले होइन नियुक्त गर्नुभएका अगमवक्ताहरू, परमेश्वरले नियुक्त गर्नुभएका चुन्नुभएका दासहरू वचन जो प्रचार गर्थे तिनीहरू मरेकै छन् त, तर तिमी चाहिँ कसरी भन्न सक्छौ है? तिमी त तिम्रो दिमाग ठिक छैन, त्यस कारणले तिमीले यसो भनेको हो कि तिमीलाई तिम्रो वचन पालन गर्ने चाहिँ कोही पनि मर्ने छैन भनेर। त्यो चाहिँ उनीहरूले यहुदीहरूले चाहिँ भन्न खोजेको थियो, आशय हो। तर वास्तवमा हेर्ने भनेदेखि ती अब्राहम र अगमवक्ताहरू अनि निश्चय नै शरीरमा मरे होइन, तर तिनीहरू चाहिँ आत्मामा जीवित छन् भने चाहिँ यहुदीहरूको धेरै यहुदीहरूले त्यो कुरा विश्वास गर्थ्यो। अहिले विशेष गरी अनि हामी हेर्छौँ भनेदेखि हामी केही समय अगाडि हामी वचन सुनेका थियौँ यहुदीहरूको दुईवटा अनि खेमाको बारेमा, दुईवटा समूह होइन, कि सदुकीहरू र फरिसीहरूको बारेमा हामी सुनेका थियौँ भनेदेखि। अनि यो हामी हेर्छौँ भनेदेखि तीहरूमा चाहिँ सदुकीहरू चाहिँ कि त्यो अब्राहम अनि अगमवक्ताहरू जुन परमेश्वरले पठाउनु भएको छ नि, तिनीहरू चाहिँ आत्मामा जीवित छन्, उनीहरू आत्मिक रूपमा मरेका छैनन् भन्छ, उनीहरूले विश्वास गर्दैनन्। उनीहरू चाहिँ मरेका छन् भन्छन्, किन भन्छ उनीहरूले चाहिँ पुनरुत्थानलाई विश्वास नगर्ने भएको कारणले गर्दाखेरि हो है। तर धेरै यहुदीहरूले चाहिँ अब्राहम र अगमवक्ताहरू चाहिँ आत्मामा परमेश्वरसँगै जीवित छन् भने चाहिँ उनीहरूले विश्वास गर्छन्। तर यहाँनिर चाहिँ त्यो हुँदाहुँदै यो यहुदी समूह छ जसले चाहिँ यसो चाहिँ अनि कि अब्राहम अनि अगमवक्ताहरू सबै मरे भनेर भन्दै गर्दा यसो तपाईँलाई भूत लागेको छ, तिमीलाई भूत लागेको छ भनेर भन्नुको कारण चाहिँ के हुन्छ चाहिँ उनीहरूप्रति विद्रोह भाव हो है। अगाडिदेखि यसोसँग वाद विवाद गरौँ कसरी हुन्छ, यसोलाई झुटो साबित गर्नु खोज्ने, तिमी झुटो हो भनेर चाहिँ दबाब दिएको गरेको कारणले हो। ती धेरै यहुदीहरूको विश्वासलाई उनीहरू पछ्याउने हो भनेदेखि वास्तवमा तिनीहरू चाहिँ के हो, अब्राहम र अनि अगमवक्ताहरू तिनीहरू चाहिँ निश्चय नै शरीरमा मरे पनि आत्मा जीवित छन् भनेको चाहिँ त्यो कुराहरू मानिन्थे, विश्वास गर्थे उनीहरूले। अनि यहाँनिर यसोले भन्न खोज्नुको आशय पनि यहाँनिर तिनीहरूको उनीहरू चाहिँ आत्मिक रूपमा उनीहरू चाहिँ शरीर रूपमा मरेका छैनन् भनेर भन्न खोजेको होइन, मर्दैन भन्न खोजेको होइन। थाहा छ यसोलाई, यसो चाहिँ धेरै मरेको मान्छेले बिउताउनु पनि भएको थियो, किन यसो चाहिँ मरेको मान्छे नदेखेको पनि होइन, मरेको सबै देखेकै छ, थाहा छ, समाजमा छ, शरीरमा हुनुहुन्छ यीशु ख्रीष्ट। तर यसो चाहिँ यहाँनिर भन्नु खोजेको शारीरिक मृत्युको कुरा नभइकन अनि आत्मिक मृत्युको कुरा चाहिँ गर्न खोज्नुभएको अर्थात् यसले भन्नु खोज्नु चाहिँ जस्तै येशू ख्रीष्टको वचनलाई पालन गर्छ नि त्यसले कहिले मृत्यु चाख्ने छैन भने चाहिँ त्यसले अनन्त जीवन पाउनेछ भन्यो। तर धेरै पटक नि हाम्रो विचार हामीले याद गर्दैन, हामी शरीरमा मर्छौँ आत्मा स्वर्गमा जाने हो भनेर भन्छौँ हामीले, हो किन भन्नुहोस् त? त्यो गल्ती चाहिँ होइन, तर अपूर्ण सत्य हो त्यो चाहिँ। हामी जब स्वर्गमा उचाल लगिन्छौँ नि हाम्रो आत्माबाट जाने होइन नि, हाम्रो शरीर पनि जान्छ, तर त्यो शरीर चाहिँ के हो, यो शरीरबाट फरक हुन्छ। यसोको स्वर्गमा जानुभयो होइन, यसोको संसारमा आउनुभयो अनि उहाँको मृत्यु भयो, उहाँ गाडिनु भयो, त्यसपछि उहाँ बौरी उठ्नु भयो, त्यसपछि उहाँ बौरी उठ्नु भएपछि उहाँ के त्यत्तिकै आत्मा मात्र बौरी उठ्नु भएन नि, उहाँ पुनरुत्थान भएको शरीरमा बौरी उठ्नु भएको। अनि पुनरुत्थान भएको शरीरमा बौरी उठ्नु भएर चाहिँ उहाँ सबैले देखिने गरे अनि उहाँ स्वर्गमा उचाल लगिनु भएको। अनि हामीहरूको विश्वास पनि त्यही हो। अनि येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको हामीसँग गर्नु प्रतिज्ञा पनि त्यही हो कि जब येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ तपाईँ र मैले हरेकले चाहिँ नयाँ शरीर पाउँछौँ, महिमित शरीर वा पुनरुत्थान भएको शरीर पाउँछौँ होइन। त्यहाँ भनेको पाउँछौँ त्यसको पत्रमा होइन, के भन्छ पानीले फिर्ता दिने कुराहरू, आगोले फिर्ता दिने कुराहरू अनि मातुले फिर्ता दिने कुराहरू गरेको छ। तर यही शरीर चाहिँ होइन, तर पुनरुत्थान भएको शरीरमा चाहिँ हामी स्वर्गमा जान्छौँ है। त्यो कुरा चाहिँ हामी अलिकति थपेर बताएँ, तपाईँलाई याद गरौँ। यहाँनिर यसोले भन्नु चाहिँ के हो, सधैँको निम्ति ऊ चाहिँ आत्मामा प्रभुसँग बाँच्नेछ भन्यो, ऊ चाहिँ मर्ने छैन, ऊ चाहिँ अनन्त जीवन पाउनेछ भनेर यसोले यहाँनिर बताउनु भएको। तर जुन कुरा चाहिँ हामी पाउँछौँ कि यस त्यो भन्नुभएको आशय चाहिँ होइन, यस अगाडि पनि यसोले सिकाउनु हुँदाखेरि धेरै पटक यो भनिसक्नु भएको छ। यसोको हरेक शिक्षाहरू हेर्छौँ भनेदेखि चाहिँ परमेश्वर राज्यसँग जोडिएको कुराहरू हामी पाउँछौँ हामी है। अनि यसोले अनि संसारमा आउनुको एउटा उद्देश्य त्यही हो, मरेका मानिसहरूलाई परमेश्वर राज्य स्वर्गमा लाने हो। अनि उहाँको शिक्षा, उहाँले दिने शिक्षाको हरेक आशय पनि परमेश्वर राज्यसँग जोडेको हामी पाउँछौँ
तर त्यो हुँदाहुँदै पनि तिनीहरू विरोधी स्वभावको यहुदीहरू भएको कारण उनीहरूले के गरे, येशू ख्रीष्टले भन्नुभएको कुरालाई चाहिँ उनीहरूले गलत तरिकाले बुझेको हामी पाउँछौँ है। तर जब यसरी जुन प्रकारले हामी हेर्छौँ भने येशू ख्रीष्ट सामरी हुनुहुन्छ भनेर भनिकन, अनि येशू ख्रीष्टलाई भूत लागेको छ भने जुन तिनीहरूले भने नि त्यो कुराहरू भन्दै गरेर वास्तवमा ख्रीष्ट यसलाई नभइकन उनीहरूले हाम्रो पिता हाम्रो परमेश्वर भनेर भन्दै गरेको उहाँ परमेश्वरलाई नै उनीहरूले तिनीहरू चाहिँ इन्कार गरेको थियो है। यूहन्ना सुसमाचार 8 अध्यायको हामी 49 पदमा पाउँछौँ, यसो लेखेको छ है। यसले जवाब दिनुभयो, मलाई भूत लागेको छैन, तर म आफ्ना पिताको आदर गर्दछु। अझ स्पष्ट बुझ्न सहायता मिल्छ यसले। यसो लेखेको छ यूहन्ना सुसमाचार 5 अध्यायको 36 देखि 40 पदमा, तर मसँग जो गवाही छ त्यो यूहन्नाको भन्दा ठुलो छ, किनकि जुन कामहरू पुरा गर्न पिताले मलाई दिनुभएको छ ती काम म गरिरहेको छु, अनि तिनीहरूले मेरो विषयमा गवाही दिइरहेछन् कि पिताले मलाई पठाउनु भएको। भनेपछि येशू ख्रीष्ट पठाउने को हुनुहुन्छ? पिता हुनुहुन्छ। अनि मलाई पठाउनु हुने पिता आफैले मेरो विषयमा गवाही दिनुभएको छ है। यस पिता स्वयं आफैले पनि गवाही दिनुभएको कुराहरू है। अनि उहाँको स्वर तिमीहरूले सुनेका छैनौ, अनि उहाँको रूप कहिले देखेका छैनौ, उहाँको वचन तिमीहरूमा रहँदैन, किनभने जस्तै उहाँले पठाउनु भयो तिमीहरू उहाँमाथि विश्वास गर्दैनौ है। तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ है। यहाँ चाहिँ अनन्त जीवनको बारेमा बताएको छ, यसको चाहिँ सिकाइसक्नु भएको छ यूहन्ना सुसमाचार 5 अध्याय योभन्दा अगाडि नै है। तर तिनीहरू चाहिँ के गरे भने परमेश्वरले पठाउनु भएका ख्रीष्ट येशूलाई इन्कार गरेर वास्तवमा अझै परमेश्वरलाई उनीहरूले इन्कार गरे। यहाँसम्म कि है ख्रीष्ट येशूलाई विरोध गरेर नि उनीहरूले परमेश्वरलाई उल्टो उनीहरूले चाहिँ अनि विरोध गरेको होइन हामी हेर्छौँ कि। अनि हामीले हेऱ्यौँ कि तिनीहरूले येशू ख्रीष्टलाई अनि भनेको कुरा, येशू ख्रीष्ट सामरी हुनुहुन्छ भन्ने कुरा, अनि येशू ख्रीष्टलाई भूत लागेको छ भन्ने कुरा है। उनीहरूको त्यो विरोधी सोच विचार कारण देखियो, अनि येशू ख्रीष्टलाई यी लान्छना लगाइएको। तर ती दुवै कुरा चाहिँ गलत हुन् भन्ने कुरा चाहिँ हामीले हेरेका छौँ अहिलेसम्म। अब यसपछि अब हामी हेर्छौँ येशू ख्रीष्टको जवाफलाई हामी अलिक केलाउनेछौँ अब है। येशू ख्रीष्टले दिनुभएको जवाफलाई हामी हेर्छौँ भनेदेखि अनि आफ्नो महिमासँग म को हुँ है, येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँको पहिचान हुनु है, उहाँको आइडेन्टिटी भन्छ होइन, उहाँको त्यो पहिचानसँग जोडेको कुरा चाहिँ येशू ख्रीष्टले यहाँनिर बताउनु भएको हामी पाउँछौँ। अनि सबभन्दा पहिलो कुरा हामी के पाउँछौँ भने चाहिँ येशू ख्रीष्ट चाहिँ यस्तो हुन्छ जसले चाहिँ पिताले अनि महिमा दिनुहुन्छ है। हामी 54 र 55 पदमा हामी यो देख्छौँ, येशूले जवाफ दिनुभयो, यदि मैले आफ्नै महिमा गरेँ भने मेरो महिमा व्यर्थ हुन्छ। मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ, जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ। हुन्छ, हामी 54 पद हामी समय हेर्नेछौँ यसलाई। हामी के यहाँ देख्छौँ कि येशू ख्रीष्टले आफ्नो महिमा आफैले लिनुभएको छ नि। यहाँनिर के भन्नुभएको छ अझै, उहाँ परमेश्वर हुन्छ होइन, जो एकमात्र परमेश्वर उहाँ स्वयंले नै ख्रीष्ट येशूलाई महिमा दिन्दछ, महिमा दिने हुनुहुन्छ भन्ने कुरो चाहिँ गरेको हामी पाउँछौँ है। अनि त्यसपछि अनि हामी हेर्छौँ भने अनि 55 पदमा हामी पाउँछौँ कि येशू ख्रीष्टले अनि भन्नुभएको कुरा चाहिँ अनि परमेश्वरसँग जोडेर अझै भन्नुभएको छ कि म परमेश्वरलाई चिन्छु भनेर। त्यति मात्र होइन, अनि यो भन्दै गर्दाखेरि अनि येशू ख्रीष्टले भन्नु अलिक कडासँग भन्नुभएको छ है, तिमीहरूले उहाँलाई चिनेका छैनौ तर म उहाँलाई चिन्छु भनेर। अलिकति सायद निश्चय नै पच्दैन यो कुराहरू, यो पस्न गाह्रो कुरा हो। जिन्दगीभर त्यही व्यवस्था पढ्दै आएको, व्यवस्था सुन्दै आएको, अनि भनौँ सुनेअनुसार अनि व्यवस्था अनुसार पालन गर्दै सबै कुराहरू होइन परम्पराहरू मान्दै आएको, सबै कुराहरू गर्दै आएकोहरूलाई यसो के भन्नुहुन्छ यहाँनिर, तिमीहरूले अनि परमेश्वरलाई उहाँलाई भन्छ परमेश्वर के भन्नुहुन्छ यहाँनिर, मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ, जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ। अनि यसले भन्नु त्यही हो, हाम्रा परमेश्वर भन्छ जसलाई तिमीहरूले भन्दैछौ नि, वास्तवमा तिमीहरूले उहाँ परमेश्वर चिनेकै छैनौ भनेर यसले भन्नुभएको। अनि तिमीहरूले हाम्रा परमेश्वर जसलाई भन्छौ नि, मैले चाहिँ बरु उहाँलाई चिनेको छु भनेर चाहिँ यसले भन्नुभएको। अनि हामी पुरानो कुरामा हेर्छौँ भनेदेखि चाहिँ यदि कुनै व्यक्तिले कसैले चाहिँ परमेश्वरले हाम्रा परमेश्वर भने होइन भन्नको निम्ति चाहिँ अनि एउटा आधारभूत आवश्यकता के थियो भने परमेश्वरले बाँध्नुभएको करारमा, परमेश्वर दिनुको व्यवस्था, परमेश्वरको नियम कानुनमा चाहिँ नियम निर्देशनमा चाहिँ ऊ रहनु पर्थ्यो। त्यो रहेकाले मात्र परमेश्वरले हाम्रो परमेश्वर भन्न सक्थ्यो है। परमेश्वर व्यवस्थाले आफ्नो हृदयमा राख्ने र ती पालन गर्नेहरूले मात्र अनि तिनीहरूले मात्र परमेश्वरलाई चिन्दछन् भने चाहिँ अनि पुरानो कालमा बताएको हामी पाउँछौँ
है। यसको निम्ति हामी एउटा पद होइन, अलिक लामो पर्छ, हामी पढ्नेछौँ। यहाँ प्रस्थान 6 अध्यायको 6 र 7 पदमा हामी हेर्नेछौँ। यसो लेखेको छ, तपाईँले टिप्न सक्नुहुन्छ है। यो प्रस्थान 6 अध्यायको 6 र 7 पद, यसकारण इजरायलीहरूलाई भन्, म परमेश्वर हुँ। म तिमीहरूलाई मिस्रीहरूका बोझा मुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई भारी दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु। अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, जसले तिमीहरूलाई मिस्रीहरूको दासत्वबाट निकाल्नु भयो भन्ने कुरा तिमीहरूले जान्नेछौ। यहाँनिर चाहिँ कसरी त्यो इजरायलीहरूले अनि परमेश्वर हुन्छ जसले चाहिँ त्यो मिस्रीहरूको दासत्वबाट छुटकारा दिनुभयो है, उहाँ नै परमेश्वर हुन्छ भने चाहिँ र अनि ती छुटकारा दिएर ल्याइएका मानिसहरू चाहिँ अनि परमेश्वर प्रजा हुनेछ भनेर अनि परमेश्वरले करार बार्नुभएको हामी पाउँछौँ यहाँनिर इजरायलीलाई है, त्यो मिस्र देशबाट निस्किआएका इजरायलीहरू। अनि तर पछि आएर हेर्छौँ भने के पाउँछ, त्यो इजरायलीहरूले परमेश्वरलाई तपाईँ नै परमेश्वर हुनुहुन्छ भनेर परमेश्वर वचनमा रहिरहनु पर्ने कुरा चाहिँ उनीहरूले गरेनन्, उनीहरूले त्यागे, छोड्दै गए है। अनि त्यसपछि आएर परमेश्वरले उनीहरूलाई अनि दण्ड पनि दिनुभयो, कतिमा दण्ड दिने आज्ञा पनि गर्दै अगमबानी पनि दिनुहुँदै अनि यिर्मियामा आएर हेर्छौँ भने त्यही प्रतिज्ञालाई परमेश्वरले बाँध्नु त्यो करारलाई चाहिँ फेरि नवीकरण गरेको होइन, फेरि नयाँ गरी उहाँले भन्नुभएको हामी पाउँछौँ है, स्वयं परमेश्वरले नै कि यिर्मिया 31 अध्यायको 31 देखि 34 पदमा यसो लेखेको छ, परमप्रभु भन्नुहुन्छ है, स्वयं परमेश्वरले भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग म यहुदाको घरानासँग माफ गर्नुहोस्, जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु है, नयाँ करार। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै त्यो हुने छैन, जब मैले तिनीहरूले हातमा समातेर मिश्र देशबाट दोहोऱ्याएर ल्याएको थिएँ। भनेपछि मिश्र देशबाट ल्याएको करारलाई चाहिँ अब दोहोऱ्याउँदाखेरि परमेश्वरले बाँध्नु करारलाई चाहिँ के गर्नुहुन्छ, अब नवीकरण गर्दै हुन्छ है, त्यहाँनिर अब थप गर्दै हुन्छ त्यहाँ है, त्यसलाई अझ स्पष्ट रूपमा बताउँदै हुन्छ। यी परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे यद्यपि म तिनीहरूका पिता थिएँ। परमेश्वरको तर्फबाट करार भङ्ग गरेको नभइकन तिनीहरू आफैले इजरायलीहरूले नै परमेश्वरको करार भङ्ग गरेको भन्ने कुरा हामी पाउँछौँ यहाँनिर। अनि परमप्रभु भन्नु, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु। अब नयाँ करार उहाँले बाँध्दै हुनुहुन्छ, नवीकरण भएको करार, कि तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। यहाँ चाहिँ के पाउँछौँ, यसो खुसले माफ गर्नुहोस्, परमेश्वरले के भन्नु पाउँछौँ यहाँनिर कि त्यो इजरायलीहरूमा नयाँ करारमा चाहिँ कि नयाँ नवीकरण गरेको करारमा चाहिँ कि तिनीहरूको हृदयमा तिनीहरूको मनमा व्यवस्था राखिदिने, तिनीहरूलाई चाहिँ अनि हृदयमा व्यवस्था राखिदिने भने चाहिँ के हो कि मन अनि हृदय जस भित्रबाट परमेश्वरलाई है, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू अनि स्वीकार गरेको खण्डमा मात्र तिनीहरू चाहिँ परमेश्वर प्रजा हुने कुरा चाहिँ गरिएको यहाँनिर होइन। भनेपछि कि उनीहरू रीतिरिवाज जति गरेछन् उनीहरूले भनौँ न व्यवस्थामा दिएको के कुराहरू गर्नु हुँदैन, के कुराहरू गर्नुहुन्छ भन्दै ती कुराहरू चाहिँ होइन, अब भनौँ आफ्नो अभिभावकहरू है यहुदी भगवान त्यो चरणसर गर्दै गरेको छ अनि आफूले पनि गर्दै आयो भन्दैमा चाहिँ तिनीहरू परमेश्वर प्रजा हुने होइनन् भन्न खोजेको। हृदयमा परमेश्वरलाई स्वीकार गरेर है, उनीहरू हृदयमा राखिदियो होइन, उहाँ चाहिँ तपाईँ चाहिँ हाम्रो परमेश्वर भनेर स्वीकार गरेकाहरू चाहिँ अनि परमेश्वर प्रजा हुने, त्यसको अर्थ के हो, हाम्रा परमेश्वर भनेर चाहिँ पुकार्न सक्ने कुराहरू चाहिँ गरेको हामी पाउँछौँ। त्यसपछि अनि त्यो भइसकेपछि चाहिँ के छ, अनि परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइले सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ। हृदयमा परमेश्वरलाई उहाँ परमेश्वर हुनुहुन्छ भनेर स्वीकार गरेको छ भनेदेखि चाहिँ तिनीहरू चाहिँ परमेश्वर चिन्नेछन् भनेर भन्नु खोजेको है, किनकि तिनीहरूको अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिले सम्झने छैन। यहाँ चाहिँ हेर्छौँ भने कसले चाहिँ परमेश्वरलाई हाम्रो परमेश्वर भन्न सक्छन् त भन्ने कुराहरू। अनि माथि भनेपछि के हो, अनि जसले परमेश्वरले दिनुभएको वचनहरू पालन गर्छन् नि तिनीहरू है, त्यो जस परमेश्वर व्यवस्थालाई हृदयमा राख्ने र ती व्यवस्था पालन गर्नेहरू चाहिँ अनि परमेश्वरलाई अनि हाम्रो परमेश्वर भन्नु चाहिँ के चिनेको कारण भन्ने कुरा, त्यो अभिव्यक्ति आउने कुरा चाहिँ यहाँ गरेको हामी पाउँछौँ है। अनि हामी यसो सन्दर्भमा हेर्छौँ भनेदेखि यसो यहाँ के भन्नुभएको छ, म परमेश्वर चिन्छु भनेर भन्नुभएको छ। त्यसो भए यसो के गर्नु पऱ्यो, परमेश्वरको त्यो व्यवस्था परमेश्वरको त्यो आज्ञाहरू पालन गर्नुपर्छ पर्दैन, निश्चय नै पर्छ। योना अनि 5 अध्यायको 19 र 20 पदमा हेर्छौँ भनेदेखि यसो लेखेको छ, यसोले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ है। अनि किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनुभएका सबै काम पुत्रले देखाउनुहुन्छ
यीभन्दा महान काम उहाँले पुत्रलाई देखाउनुहुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ। भनेपछि यहाँदेखि के पाउँछौँ? ख्रीष्ट संसारमा आएर चाहिँ उहाँले के गर्नुभएको छ? जुन काम पिताले गर्नुभएको छ नि, परमेश्वर पिताले गर्नु काम नै येशू ख्रीष्टले चाहिँ गर्नुभएको छ। जुन परमेश्वर पिताले अनि ती कामहरू देखाउनु भएको छ नि, ती सबै कुरा चाहिँ यसले गर्नुभएको छ। अनि यस कारणले येशू ख्रीष्टको बक्ससँगमा पनि भनेको हामी पाउँछौँ होइन। अनि येशू ख्रीष्टले के हो? यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु भनेर। यसले क्रुसमा तागेर अनि मर्ने समयमा अन्तमा भन्नुभएको छैन अब सिद्धियो भनेर, पिता तपाईँले दिनुभएको सबै काम चाहिँ मैले पुरा गरिसकाएँ। यसकारण येशू ख्रीष्टले चाहिँ परमेश्वर दिनुभएका ती कुराहरू सबै अनि उहाँले पालन गर्नुको कारण येशू चाहिँ परमेश्वरलाई म चिन्छु भनेर चाहिँ भन्न सक्नुभएको। तर हेर्ने भनेदेखि यहुदीहरूले हाम्रा परमेश्वर भनेर भन्दै गर्दा पनि यसले के भन्छ? तिमीहरूले उहाँलाई वा परमेश्वर चिनेका छैनौ भनेर चाहिँ भन्नुभएको हामी पाउँछौँ। किन त भने चाहिँ वास्तवमा तिनीहरूको हातमा व्यवस्था त दिएको थियो, तर जुन हृदयमा त्यो परमेश्वरको वचन कोरिएर होइन, हृदयमा राखिएर अनि परमेश्वरको वचनलाई स्वीकार गर्नुपर्ने कुरा चाहिँ उनीहरूले गरेनन्। उनीहरूले यो त रीतिको रूपमा यो त भनौँ न दैनिकी जस्तो क्या अब चलिरहेको जस्तो मात्र उनीहरूले चाहिँ त्यो व्यवस्था पालन मात्र गरिरहेका थिए। अनि हेर्छौँ भनेको अझै व्यवस्थामा भएका कुरा चाहिँ उनीहरूले महत्त्वपूर्ण कुरा चाहिँ उनीहरूले इन्कार गरेको थियो। अनि पुरानो कुरामा व्यवस्था दिनु, त्यो नियम कानुन दिनु, रीतिरिवाज दिनु, सबै कुरा केन्द्र चाहिँ वास्तवमा को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टलाई सङ्केत गरेर येशू ख्रीष्टतिर इङ्गित गरेर चाहिँ दिएको। तर उनीहरू चाहिँ के हुन्छौँ? जुन व्यवस्थाको सम्पूर्ण व्यवस्थाको मुख्य सार छ नि येशू ख्रीष्ट, येशू ख्रीष्टले तिनीहरू चाहिँ इन्कार गर्यो। यहाँ पनि हामी पाउँछौँ है इन्कार गरेको छ। यसको चाहिँ कति धेरै पटक स्पष्टीकरण बुझाउनु भएको, यहाँ भन्नुभएको, उदाहरण दिनुभएको अनि प्रमाणहरू दिनुभएको छ। त्यो हुँदा हुँदै पनि तिनीहरूले के गरेको छ? येशू ख्रीष्टलाई उनीहरूले इन्कार गरेको छ है। अनि हेर्नु चाहिँ नि के येशू ख्रीष्ट नै हो त, येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने हो त भन्ने विषयमा हामी हेर्छौँ भनेदेखि त्यहाँनिर अनि यहुदी चेलाहरू अनि को हामी कुराकानी हामी देख्न सक्छौँ है। योना सुसमाचार 1 अध्यायको 45 पदमा फिलिपले नथानेललाई भेटाएर भने है, फिलिपले नथानेललाई भेटाएर भने जसको विषयमा मोसाले व्यवस्थामा र अगमवक्ताहरूले पनि देखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेटाएका छौँ रे। भनेपछि त्यो मोसाले दिएको व्यवस्था अनि अगमवक्ताहरूले कसको बारेमा लेखेको थियो त? नासरतका येशू, योसेफको पुत्र होइन, योसेफको परिवार घरमा जन्मिएको नासरतका पुत्र येशू ख्रीष्टको बारेमा चाहिँ लेखेको कुरा चाहिँ स्पष्ट बताएको छ। तर त्यो हुँदा हुँदै पनि तिनीहरूले के गरे? येशू ख्रीष्टलाई इन्कार गरे। अनि येशू ख्रीष्टलाई इन्कार भनेको परमेश्वरको व्यवस्थालाई उनीहरूले इन्कार गरेको। अनि परमेश्वरको व्यवस्था इन्कार गरेका उनीहरूले चाहिँ भन्नुपर्छ के हो भने हाम्रा परमेश्वर मुखले भने तापनि वास्तवमा उनीहरूले चाहिँ परमेश्वर वचनप्रति आज्ञाकारी नभएर पालन नगरेर चाहिँ परमेश्वर चाहिँ हाम्रो परमेश्वर होइन भनिरहेको उनीहरूले। तिमीहरू चाहिँ हाम्रो परमेश्वर भनेर मुखले त भन्छौ, तर वास्तवमा तिमीहरूले परमेश्वरको वचन इन्कार गरेर परमेश्वरको वचनमा उसले व्यवस्थामा दिएको ख्रीष्ट येशूलाई इन्कार गरेर तिमीहरूले चाहिँ परमेश्वरलाई चिन्छौ भने चाहिँ व्यर्थमा भन्नेछौ है। बरबरै मात्र राख्छौ तर तिमीहरूले परमेश्वरलाई चिनेका छैनौ भने चाहिँ येशू चाहिँ यहाँनिर बताउनु भएको है। अनि हामीले अहिले पनि हेऱ्यौँ कि नियुक्त गरिएको व्यक्तिले इन्कार गर्नु भनेको चाहिँ पठाउनु हुनेलाई अपमान गर्नु हो, इन्कार गर्नु हो भने। यस कारणले उनीहरू चाहिँ के हो? येशू ख्रीष्टलाई इन्कार गरेर वास्तवमा अनि तिनीहरूले चाहिँ अनि परमेश्वरलाई उनीहरूले चाहिँ इन्कार गरिदिएको थियो। यस कारणले हामी दोस्रो कुरा हामीले सबभन्दा पहिलो कुरा चाहिँ यसरी दिनुको जवाफमा हामी के पाउँछौँ कि येशू ख्रीष्टलाई महिमा दिने पिता परमेश्वर हुन्छ भनेर भन्नुभएको। अनि दोस्रोको चाहिँ अनि तिनीहरूले हाम्रो परमेश्वर भनेर भने तापनि वास्तवमा तिनीहरूले परमेश्वर वचनलाई पालन नगरेको कारणले परमेश्वर चिनेको छैन। तर येशू ख्रीष्ट के भन्नुभएको छ कि परमेश्वरको त्यो व्यवस्थालाई मैले पालन गरेर है, परमेश्वरको त्यो आज्ञा परमेश्वर पठाउनु भएको त्यो हरेक कुराले मैले पालन गरेर चाहिँ म परमेश्वरलाई चिन्छु भनेर येशू ख्रीष्टले बताउनुको कुराहरू हामी देख्छौँ। अनि त्यस्तो कुरा हामी हेर्छौँ भनेदेखि यहाँनिर अनि ख्रीष्ट येशूको महिमासँग जोडिएको कुरा हामी पाउँछौँ कि यहुदीहरूको अनि पिता पुर्खा अब्राहम अनि येशूको दिन है, यहाँ येशूले मेरो दिन भनेको छ होइन, येशूको दिन महिमा देखेर चाहिँ रमाएका थिए भनेको चाहिँ हामी पाउँछौँ। अनि यो घटना चाहिँ अलिकति अब पृष्ठभूमि चाहिन्छ यसको निम्ति है। अनि हेऱ्यौँ चाहिँ येशू ख्रीष्टले भन्दै गर्नु चाहिँ यो मोरियाको डाँडामा घटेको घटनालाई लिएर भन्न खोज्नु भएको। अनि हामीलाई थाहा छ परमेश्वरले अनि अब्राहमलाई अनि आशिष दिने प्रतिज्ञा गर्नुभएको थियो उत्पत्ति 12 अध्यायमा होइन। अनि आशिष दिनुहुने सन्तान दिने प्रतिज्ञा गर्नुभएको थियो। अनि र पनि प्रतिज्ञा हुँदा दिनुभएको भए पनि 75 वर्ष उमेर पुगेपछि पनि सन्तान भएको थिएन है। प्रतिज्ञा लगभग 75 वर्ष भएको थियो अझै होइन। पछि हेर्छौँ भने 25 वर्ष पछाडि 100 वर्षको
को उमेर भएपछि लगभग त्यसलाई फेरि स्वर्गदूत पठाइकन चाहिँ अबको 1 वर्षमा होइन परमेश्वर सन्तान दिन्छ भनेर त्यहाँनिर प्रतिज्ञा गर्नुहुन्छ बताउनुहुन्छ भन्नु थियो कि त्यो अब्राहमले फेरि त्यो कुरा सम्झाइदिनुहुन्छ अनि 1 वर्षपछि अनि पुत्र पाउँछ सन्तान पाउँछ उसको नाम चाहिँ के हो इसहाक होइन अनि जब अनि इसहाक अलिकति ठुलो हुन्छ त्यसपछि भनौँ के अब आफ्नो कुरा बोक्न सक्ने सामान अलिकति बोक्न सक्ने भएपछि अनि परमेश्वर के गर्नुहुन्छ त्यो इसहाकलाई पनि लगेर मोरियाको डाँडामा बलिदान देऊ भनेर भन्नुहुन्छ होइन गएर आराधना गर्नु अनि आफ्नो एकमात्र पुत्रलाई चाहिँ बलिदान दिनु भने चाहिँ परमेश्वरले त्यहाँनिर भन्नुहुन्छ यस अब्राहमलाई है अनि एक प्रकारले हेर्दाखेरि कता कता अब्राहमको निम्ति सबै कुरा बन्द भएको जस्तो अनि यहाँनिर यसो भन्नुको चाहिँ त्यो घटनामा चाहिँ त्यो इसहाकद्वारा भएर चाहिँ अब्राहमले अनि यसुको दिनलाई देखे भनेर चाहिँ भन्नु खोजेको है अनि यो बुझ्दै अलिकति एउटा अर्को शब्द हामीले याद गर्नुपर्छ अनि टाइपोलोजी भन्छ अङ्ग्रेजीमा टाइपोलोजी है नेपालीमा रूपक दृष्टान्त भन्छ रूपक दृष्टान्त भन्छ के हुन्छ अनि केही कुरालाई सम्पूर्ण रूपमा नभए पनि त्यसको के अंश चाहिँ सङ्केत गर्ने कुराहरू नमुनाहरू बुझ्नु भएन जस्तै उदाहरणलाई हाम्रो घर छ नि होइन हिजो अचम्म लाग्छ हामीलाई कहिलेकाहीँ घर बनाइसके नक्सा मात्र बनाएर हुन्छ जमिनमा जग्गामा हेर्नु त्यहाँ केही पनि हुँदैन हो किन भन्नुहोस् त हामीहरू पाटन हस्पिटल को गएका छौँ हामीहरू पाटन हस्पिटल नपुग्ने कोही हुनुहुन्छ हामी ल अलिकसँग अलिक नजानुहोस् ठिकै छ जानुभएको छैन भन्दै पनि होइन त्यहाँ हामी के पाउँछौँ पाटन हस्पिटल त्यहाँ गेटबाट छिरेर अनि मेन बिल्डिङमा छिर्ने बित्तिकै पाटन हस्पिटलको संरचना बनाइएको छ है कागज उठीको बनाएर राखेको छ ठुल्ठुलो कम्पनीले त्यसो गर्छ होइन यसो लट्ठीले अनि देखाएर है यति तल के गरेर देखाइरहेको हुन्छ फिल्महरूमा चाहिँ पक्का देख्नु भएको होला ल है त्यो चाहिँ के हो ठुलो घर वास्तविक घर त्यो होइन नि तर भोलि गएर सबै कुरा सम्पन्न भइसकेपछि जग राखेर खालो खानेर सबै कुरा पार्किङ सार्किङ बनाइसके बिजुली बत्ती सबै काम भइसकेपछि यस्तो घर बन्छ है भन्ने नमुना हो त्यो भन्दा त्यही भित्र पसेर त बाँच्न सक्दैनौँ हामी छिर्न पनि सक्दैनौँ अनि त्यस्तै होइन त्यो नमुना चाहिँ हामी पाउँछौँ है जस्तै हेर्नु चाहिँ पुरानो कालमा हामी यसो सही हो सानो यसोहरू क्या साना यसोहरू हामी धेरै पाउँछौँ है हामी हेर्छौँ योसुलाई हामी योसेफलाई हामी लिन सक्छौँ योसेफ पनि पुरानो कालमा भएको एकजना सानो यसो क्रिस्टको सानो नमुना हो पूर्ण रूपमा क्रिस्ट होइन तर क्रिस्टले चाहिँ को जीवनमा के कुरा आइपर्ने छ क्रिस्टमा चाहिँ के कस्तो हुनेछ भनेको चाहिँ योसेफको जीवनमा पनि हामी देख्न सक्छौँ जस्तै हेर्नु योसेफ निश्चय नै खराब छोरा थिएन असल ज्ञान छोरा थियो हामीलाई थाहा छ होइन त्यस कारणले गर्दाखेरि याकुबले आफ्नो छोरालाई माया गरेर योसेफलाई माया गरेर अनि लबेडा होइन कपडा पनि किनिदिएको थियो दाजुभाइले नकिनिदिएर उसलाई मात्र किनिदिएको थियो अनि पछि दाजुभाइहरूले दाहा गरेर योसेफलाई यति दुःख दिन्छ कि खाल्डोमा पुर्न खोज्छ मार्न खोज्छ अरू मिद्यानीहरूको हातमा इस्माइलीहरूको हातमा बेचेर पठाइदिन्छ है हुँदा जेलमा बस्नुपर्ने हुन्छ आफूले खराब नसोचेको खराब गर्न नखोजेको हुँदै पनि कष्टको बाटो भएर जानुपर्ने हुन्छ अनि योसेफद्वारा अनि देखाउन खोजेको कुरा चाहिँ के हो भने चाहिँ येशूख्रिस्टले चाहिँ दुःख कष्टहरू भोग्नुहुनेछ भनेको भनेपछि येशूख्रिस्टको एउटा सानो यसो चाहिँ के हो योसेफमा कि एउटा चाहिँ कष्ट भोग्ने दास हुने हो बुझ्नु भएन पूर्ण रूपमा येशूख्रिस्टको जीवन सम्पूर्ण कुरा प्रतिनिधित्व गर्न खोजेको होइन नमुना चाहिँ के हो येशूख्रिस्ट चाहिँ यो पनि सानो यसो जस्तै होइन भोलि गएर येशूख्रिस्टले पनि अनि हामी दुःख कष्ट भोग्नुहुनेछ भन्ने कुराहरू निर्दोष हुँदै पनि है दोस्रो हामी हेर्छौँ भनेदेखि हामी पाउँछौँ इजरायलको राजा दाउद होइन अनि येशूख्रिस्टले अनि राज्य गर्नुहुने कुराहरू त्यहाँनिर हामी देख्न सक्छौँ है अनि दाउद राजाले हामीले थाहा छ प्रतिज्ञा गरेको कुरा है अनि दाउदको सिंहासन चाहिँ सधैँको निम्ति परमेश्वरले स्थापित गर्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो सधैँको निम्ति स्थिर राख्छु भनेर दाउद सधैँको निम्ति बाँचेन नि तर दाउदको वंश रहिरहेन हो किनभने दाउदको वंशबाट येशूख्रिस्ट आउनुभयो अनि दाउदद्वारा अनि त्यहाँ देखाउनु खोजेको कुरा चाहिँ के हो अनि ख्रिस्ट येशू इजरायलको महान राजा हुनुहुन्छ जसले चाहिँ भनौँ न अनि इजरायलीहरूलाई अनि राज्य गर्नुहुने कुराहरू परमेश्वर राज्य स्थापना गरेर राज्य गर्नु कुराहरू चाहिँ सङ्केत गर्न खोजेको सानो येशू दाउद अनि हरेक व्यक्ति हामीले बाहिरमा हेऱ्यौँ भने पाउँछौँ त्यहाँनिर कोही पनि सिद्ध त कोही पनि छैनन् है योसु मोसा हरेक हेर्छौँ भने चाहिँ बाहिरमा येशूख्रिस्टका सानो येशू जसले चाहिँ येशूख्रिस्टको बारेमा चाहिँ सङ्केत गर्ने नमुनाहरू हुनुहुन्न चाहिँ अनि जब अब्राहमले इसहाकलाई बलिदान दिए नि है अनि त्यो बेलामा अनि अब्राहमले देखेको पनि इसहाकमा चाहिँ येशूख्रिस्टले देखेको चाहिँ अनि यो बलिदान हुन आउनु यसो अब्राहम इसहाक होइन परमेश्वर प्रति गर्नुभएको एकमात्र पुत्र अब्राहमको अनि परमेश्वर एकमात्र पुत्र को हुनुहुन्छ ख्रिस्ट हुनुहुन्छ
होइन। अनि त्यहाँनिर अनि अब्राहमलाई त्यहाँनिर परमेश्वरलाई महिमा पुग्ने होइन, त्यो जस आराधना क्रममा चाहिँ परमेश्वरलाई त्यहाँ बलिदान गर्न खोजेको घटना छ त्यहाँनिर होइन। अनि पाप क्षमाको निम्ति दिने बलिदान हो त्यो होइन। अनि हेर्छौँ भने ख्रीष्ट येशू पाप क्षमाको निम्ति आफैलाई बलिको रूपमा अर्पण गर्नु हामी पाउँछौँ है। अनि जब अब्राहमले त्यो कुरा देखेन, अनि इसहाकको घटना मात्र नदेखिन अब्राहमले अनि परमेश्वरको विश्वास गर्ने विश्वासद्वारा चाहिँ अनि ख्रीष्ट येशूलाई चाहिँ देखेको त्यो हो। नि सानो येशू हो, चाहिँ इसहाक एउटा सानो येशू हो, जसले चाहिँ नि येशू ख्रीष्टले भोलि गएर क्रुसमा तागेर मरिकन बलिदान हुने कुरा चाहिँ त्यहाँनिर सङ्केत इङ्गित गर्दछ है। अनि त्यो बुझ्नलाई हामी रोमीको 7 अध्याय अनि 17देखि 22 पदमा हामी एक दुईवटा कुराहरू हामी हेर्नेछौँ। यस्तो लेखेको छ, जसो लेखेको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका ठोकहरूलाई बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ। अनि तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञा बारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गर्नियो है। यहाँनिर एकदम असम्भव अवस्था परिस्थितिको बिचमा पुगिसकिँदाखेरि पनि फेरि अब्राहम चाहिँ परमेश्वरले महिमा दिएको कुरा हामी पाउँछौँ। त्यो एकदमै अब्राहमको निम्ति हेर्ने भनेदेखि एकदमै असम्भव अवस्था चाहिँ के हो, इसहाकलाई बलिदान गर्नुपर्ने समय थियो त्यहाँ। परमेश्वरले बल्ल बल्ल बाँझी स्त्री होइन, बाँझी भनौँ आफ्नो श्रीमती साराईलाई है 100 वर्ष बुढो पनि हुँदैछ, बाँझी भएको अवस्थामा चाहिँ परमेश्वरले छोरा दिनुभएको थियो। त्यो छोराले पनि अब हुँदा हुँदा बलिदान नै दिनुपर्ने भएपछि अनि हो कि भन्नुहोस्, बलिदान दिनुपर्ने अवस्था आइसकेपछि है त्यहाँ चाहिँ अनि अब्राहमको निम्ति सबै कुराहरू असम्भव थियो कि परमेश्वरले तँलाई सन्तान दिन्छु, अझै सन्तान पनि थोरै हो र भने 2-4 हो र है, आकाशको तारा जति अरे असङ्ख्य, समुद्र बालो सरे होइन, असङ्ख्य, गन्नै नसकिने अरे। त्यो कुरा चाहिँ एकदमै अब्राहमको निम्ति असम्भव अवस्था भइसकेको थियो। तर जब इसहाकको बलिदानको समयमा त्यहाँनिर अनि इसहाकको बलिदानको समय चाहिँ अनि अब्राहमले अनि येशू ख्रीष्टद्वारा अनि हुने, येशू ख्रीष्टद्वारा परमेश्वरले जति पनि प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा हुने कुरा चाहिँ त्यहाँनिर देख्न सकेको है। गलातीको पुस्तक हामी पाउँछौँ होइन, परमेश्वरले चाहिँ अब्राहमलाई प्रतिज्ञा गर्नु हुँदाखेरि होइन सन्तानहरू दिन्छु भन्नुभयो, सन्तानहरूद्वारा आशिष दिन्छु भन्नु भएन भने सन्तानद्वारा एकजनाद्वारा चाहिँ परमेश्वरले असङ्ख्य जातिहरू बनाएर आशिष दिन्छु भन्नुभएको। अनि त्यो कुरा अनि येशू ख्रीष्टको बलिदान पछि अनि परमेश्वर राज्य फैल्दै गएर अनि पुरा हुने कुरा चाहिँ अब्राहमले देखेको थियो। अनि त्यस कारणले गर्दाखेरि अनि अब्राहम चाहिँ अनि त्यो येशूको महिमाले चाहिँ प्रफुल्लित भएको हामी पाउँछौँ है। भने चाहिँ उसले चाहिँ के त्यहाँनिर त्यो घटनामा चाहिँ अनि कि त्यो घटनाद्वारा अनि पूर्ण रूपमा है परमेश्वरले गर्नुहुने प्रतिज्ञाको पूर्णता चाहिँ त्यहाँनिर देखेको थियो। पुरा भइसकेको थिएन, तर पुरा हुने कुरा सबै देखिसकेको थियो कि परमेश्वरले कसरी अनि आफ्नो एकमात्र पुत्र पठाउनु भएर अनि बलिदानको रूपमा दिनुहुनेछ है। उहाँको बलिदानद्वारा चाहिँ कसरी मानिसको पाप क्षमा भएर है, त्यतिकै मान्छे बचाउने कुरा होइन है, परमेश्वरका मानिसहरू शुद्ध पारिएर होइन, पाप क्षमा भएका मानिसहरूको राज्य फल्दै जाने कुराहरू ती सबै कुरा चाहिँ अनि त्यो येशूको दिन भनेर है त्यहाँनिर भने चाहिँ त्यो कुरा चाहिँ देखेको थियो है। अनि त्यही कुरा हामी पाउँछौँ यहाँनिर। अनि त्यो कुरा देखेर चाहिँ अनि अब्राहम वास्तवमा रमाएको थियो। एउटा मात्र छोरो पाएर रमाएको थिएन, एउटा जब परमेश्वरले त्यो वृद्धावस्थामा इसहाक दिनुलाई मात्र उसको उहाँको रमात सीमित हुने भएदेखि इसहाकलाई बलिदान गर भन्दाखेरि सबै सकिनुपर्ने हो होइन, तर त्यहाँ सकिएन है। उसले परमेश्वरमा विश्वास गरे, भरोसा राखे, अनि विश्वास र भरोसाको परिणाम त्यो चाहिँ अनि येशू ख्रीष्टमा परमेश्वर पठाउनु येशू ख्रीष्ट है, एउटा सानो येशू त्यहाँनिर इसहाकमा चाहिँ देख्नुभयो उहाँले। ठुलो येशूको होइन मुख्य जुन येशू ख्रीष्ट हुन्छ नि है, त्यो नमुना चाहिँ इसहाकमा देख्नुभएको। अनि त्यो कुरामा पनि त्यही कुरामा अनि अब्राहम एकदम रमाहत गरेको आनन्दित भएको हामी पाउँछौँ है। त्यसै गरी हामी अनि हेर्छौँ भनेदेखि अनि अर्को हामी पाउँछौँ अनि यो कुरा ल अनि यो कुरा पनि त्यति अब यहुदीहरूलाई चाहिँ त्यो पचेको थिएन। त्यस कारणले चाहिँ यहुदीले के भन्छ, तिम्रो उमेर अझै 85 वर्ष पुगेको छैन त कसरी तिमीले अब्राहमले देखेका छौ भनेर चाहिँ भन्न सक्छौ भनेर चाहिँ यहाँनिर बताएका हामी पाउँछौँ है। हुन्छ अनि चौथो कुरा हामी जानेछौँ, यो अलिक लामो हुने, यो चाहिँ मैले छोडेँ अहिले है।
अनि चौथो कुरा चाहिँ के पाउँछौँ भने येशू ख्रीष्टले भन्नुभएको चाहिँ आफ्नो महिमासँग जोडिएको कुरा कि येशू ख्रीष्ट स्वयं अनन्त परमेश्वर हुनुहुन्छ भन्यो। अन्ठाउन्न पदमा हामी पाउँछौँ त्यो चाहिँ। सो चाहिँ म अनन्त परमेश्वर छु हुन्छ भने येशूले भन्नुभएको छैन। त्यो आशय चाहिँ यहुदीले बुझेको थियो अनि येशू ख्रीष्टले भन्नुभएको पनि थियो त्यो। अनि त्यो कुरा चाहिँ हामी बुझ्नेछौँ। है 58 पदमा भनेको छ यसले तिनीहरूलाई भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। यसो के भन्नुभएको छ? अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। अलिकति कतिको स्वीकार्य हुन्छ है? यहाँ उदाहरणको लागि हामीहरू मध्ये एकजनाले कसैले होइन मैले तिम्रो बराजुलाई चिनेको छु, तिम्रो बराजुभन्दा म अगाडिदेखि नै थिएँ भने जस्तै हो यो चाहिँ। हामी के भन्छौँ होला? सब कुरा ठिक छ, दिमागमा ठिक छैन भन्ने भन्छौँ होला है उसलाई। यहाँनिर यसले के भन्नुभएको छ? यहाँनिर अब्राहम साँच्चै म तिमीलाई भन्दछु, साँच्चै है जोड दिएर भन्नुहुन्छ कि म तिमीलाई भन्दछु अब्राहम हुनुभन्दा अघिबाट म छँदैछु। छँदैछु अझै, म थिएँ होइन, फेरि म छु पनि होइन, अहिले छु, हिजो थिइनँ पनि होइन, हिजो थिएँ अहिले छैन पनि होइन। यसको के भन्नुहुन्छ? म छँदैछु भनेपछि अब्राहम माथि अब्राहमले यसलाई देखे भन्ने कुराहरू होइन, यसोको दिन देखेर रमात गरे भन्ने कुराहरू भनेको छ भने अहिले आएर यसो के भन्नुहुन्छ होइन? 50 वर्ष हुँदा उमेरको कुरा गरे नि, यसो के भन्नुहुन्छ? तिमीहरूको पितापुर्खा अब्राहम हुनुभन्दा अगाडिदेखि नै म छु भन्छ यहाँ यसले भन्नुहुन्छ। पितापुर्खा अब्राहम भन्दा म अगाडिदेखि नै म अस्तित्वमा थिएँ भन्नुहुन्छ उहाँले। अनि अहिले पनि छु भन्नु अर्थको जुन समय हुन्छ नि, यो 2000 वर्षदेखि नै म यता सधैँको निम्ति छु भन्न खोज्नुभयो यसुसले। 2000 वर्षदेखि यता सधैँको निम्ति छु। सायद त्यस्तै पऱ्यो भनेदेखि मान्छे हुन्छ त्यसो भए त तपाईँको दारी सबै फुलिएर कुप्रेको बुढो हुनुपर्ने जस्तो लाग्थ्यो होला। यसुस कति वर्षको हुनुहुन्छ? अब अहिले सेवकीमा 30 वर्षको भनौँ, सेवकाई गर्नुहुन्छ नि उहाँले। यो अन्तिम समय हो भने 33 पुग्छ, 30देखि 33को बिचमा भनौँ न है। त्यो उनीहरूले स्वीकार गर्न सहिलो थिएन। तर वास्तवमा जब यसुसले त्यो भन्नुभयो नि, त्यो भन्दाखेरि चाहिँ उनीहरूले स्पष्टमा बुझेको थियो। त्यही कारण उनीहरूले ढुङ्गाले यसुसले हान्नको निम्ति ढुङ्गा टिपेको। अनि पुरानो कुरामा हेर्छौँ भने चाहिँ ढुङ्गा टिप्ने कुरा चाहिँ हामी पाउँछौँ, व्यभिचारको पापमा ढुङ्गा टिपेर हान्ने कुराहरू, दण्ड दिने कुराहरू पाउँछौँ भनेदेखि जब कसैले ईश्वर निन्दा गर्छ नि उसको चाहिँ ढुङ्गा टिपेर हान्ने व्यवस्था दिएको थियो। त्यो कुरा हामी पाउँछौँ। भन्छु गर्थ्यो त्यो भन्दै गर्दाखेरि तिनीहरू के बुझेको थियो? यसु ख्रीष्टले चाहिँ म अनन्त परमेश्वर हुँ भनेर चाहिँ भन्दै हुनुहुन्छ भने चाहिँ तिनीहरूले बुझेको थियो यहाँनिर है। यसअघि हामी हेर्छौँ भनेदेखि होइन, यो सुसमाचार 8 अध्याय आउनुभन्दा अगाडि हेर्छौँ यसुले भन्नु पाउँछौँ है। अनि यसो के भन्नु पाउँछौँ? यो सुसमाचार 3 अध्याय 16 पदमा कि परमेश्वरले पठाउनु भएको परमेश्वर एकमात्र पुत्र यसु ख्रीष्ट उहाँ स्वयं हुनुहुन्छ भन्नुभएको छ। पुत्रसम्म भन्नुभएको छ अहिलेसम्म अहिले है। त्यसपछि हेर्छौँ भनेदेखि चाहिँ योना 3:34 हेर्छौँ भनेदेखि यसु ख्रीष्ट परमेश्वरबाट आउनुभएको भन्नुभएको छ। परमेश्वर नै हुँ भने चाहिँ भनिसक्नु भएको छैन, भन्नुभएको छैन है। अनि योना 4:26 हेर्छौँ भनेदेखि चाहिँ योनाको सुसमाचार है 4:26 चाहिँ यसो नै ख्रीष्ट वा मसीह हुनुहुन्छ कि परमेश्वरले त्यो यहुदीलाई प्रतिज्ञा गर्नुभएको उद्धारकर्ता ख्रीष्ट यसो मसीह चाहिँ म हुँ भने चाहिँ यसुले भन्नुभएको छ यहाँनिर। त्यसपछि अनि योना सुसमाचार 5:14 भन्छ चाहिँ यसुले पाप क्षमा गर्न सक्नुहुन्छ भन्ने कुरा भन्नुभएको छ। अनि योना सुसमाचार 6:35 हेर्छौँ भनेदेखि म जीवनको रोटी हुँ भनेर भन्नुभएको छ है। योना 6:14 पद 141 पद मैले है 8 अध्यायभन्दा अगाडिको पदहरू मात्र लिएको त्यहाँनिर है। योनाको सुसमाचार 6 अध्यायको 41 पदमा हेर्छौँ भनेदेखि यसो चाहिँ आफू स्वर्गबाट ओर्ली आएको रोटी हुँ भनेर चाहिँ भन्नुभएको छ है। अनि 8को 16मा 12मा हेर्छौँ भनेदेखि योना म संसारको ज्योति हुँ भन्नुभएको छ। अनि पछि हुने कुरा होइन, योना 11:25मा हेर्छौँ भनेदेखि चाहिँ पुनरुत्थान र जीवन म नै हुँ भनेर भन्नुभएको छ। अनि योभन्दा अलिकति अगाडि योना 8:6 पदमा हेर्छौँ भने यसो के भन्नु पाउँछ यहाँनिर? मोसालाई व्यवस्था दिने यसु ख्रीष्ट म आफै हुँ भने चाहिँ भन्नुभएको यहाँ पाउँछ परमेश्वर। अब हुँदा हुँदा अहिले चाहिँ के भन्छ? अहिले चाहिँ अनन्त परमेश्वर होइन, मोसा है अनन्त परमेश्वर उहाँ स्वयं चाहिँ म आफै हुँ यसुले चाहिँ यहाँनिर भन्नुभएको है। सामान्य रूपमा अब्राहम हुनुभन्दा अगाडि नै म थिएँ, म अब्राहम भन्दा म अलिकति मेरो त उमेर झन् धेरै भयो भन्न खोज्नु होइन यहाँनिर है। कि यसले भन्दै हुन्छ कि अनन्त परमेश्वर है। यहाँसम्म मोसाले व्यवस्था दिने परमेश्वर अगाडि भनिसक्नुभएको छ भनेदेखि अनि अब्राहमलाई दर्शन दिने अब्राहमले होइन देखेको परमेश्वर म आफै हुँ भन्ने कुरा यसो यहाँ गर्नु पाउँछौँ। अनि यो चाहिँ अनि हामी पाउँछौँ अलिकति ग्रिक शब्द हो, यो एगो एमी भन्छ, एगो एमी होइन। अनि एगो एमी चाहिँ हामी त्यो शब्द चाहिँ हामी एकदमै महत्त्वपूर्ण पर्छ। एउटा प्रस्थान 3:14 पदमा हामीलाई थाहा छ है। त्यहाँनिर जब अनि परमेश्वरले इजरायलको
मिश्र देशमा भइरहेको दुःख कष्टलाई देख्नुहुन्छ अनि इजरायलले परमेश्वरले पुकार्दछ अनि परमेश्वरले मोसालाई अनि खडा गर्नुहुन्छ र भन्नुहुन्छ तिमी चाहिँ गएर इजरायलले छुताऊ भनेर है त्यो समयको राजा मिश्रको राजा फिरौनसँग गएर कुरा गर छुताऊ भनेर भन्नुहुन्छ अनि त्यसले मोसाले के भन्छ म जान्छु तर मलाई पठाउने को हो भनेर सोध्यो भने मैले के भन्नु कसले पठाएको हो भनेर भन्नु भनेर अनि सोद्धाखेरि परमेश्वर भन्नुहुन्छ के हो अनि म हुँ जो म हुँ आएम भन्छ होइन म हुँ जो म हुँ अनि त्यो चाहिँ ग्रिक शब्द एगो एमी हो उसले पठाएको भनेर भन्नु भनेको छ अनि यहाँनिर यसो चाहिँ यहाँनिर जब भन्दै हुन्छ यसरी अनि यहाँनिर चाहिँ अब नेपाली भाषा छैन अनि ग्रिक शब्द हेर्छौँ भने चाहिँ एगो एमी हो है अनि भन्नु खोजेको कुरा चाहिँ के हो कि क्रिस्टले यो भन्दै गर्नुहुँदाखेरि चाहिँ कि म स्वयं त्यो अनन्त परमेश्वर हुँ भनेर चाहिँ यहाँनिर यसो क्रिस्टले नि आफ्नो बारेमा है आफ्नो अनन्तको बारेमा आफू स्वयं परमेश्वर भएको बारेमा चाहिँ यहाँनिर बताउनु भएको छ है अनि त्यो कुरा तिनीहरूले बुझेको थियो त्यो यहुदीले यस कारण चाहिँ उहाँले चाहिँ ढुङ्गाले हानेर चाहिँ मार्न खोजेको हामी पाउँछौँ है अनि यस कारण हामी यो खण्डमा हामी हेर्छौँ हामी के कुरा पाउँछौँ भनेदेखि चाहिँ कि ती यहुदीहरूले जस्तै यसुसलाई स्वीकार गर्न सकेनन् स्वीकार्न चाहेनन् निरन्तर रूपमा यसुसलाई नि दोस्याउने झुतो हो गलत हो एक प्रकार भने यसुस चाहिँ फटा हो भनौँ होइन त्यस्तो कुराहरूमा गर्न खोजेको हामी पाउँछौँ यहाँनिर यहाँसम्म के हेर्छौँ भनेदेखि यसुस चाहिँ सामरिक विद्रोही विरोधी हो हाम्रो है तिमीलाई भूत लागेको छ तिम्रो दिमाग ठिक छैन भन्ने कुराहरू त्यो कुराहरू गरेको हामी पाउँछौँ तर यसुसले हामी हेर्छौँ जब यसुसलाई जवाब सुन्छौँ भने वास्तवमा ती यहुदीहरूले अझै पनि अन्धकारमा रहेको है उनीहरूले बुझ्न नसकेको उनीहरूले परमेश्वरले हाम्रो परमेश्वर भनेर पुकारेको भए पनि वास्तवमा उनीहरूले परमेश्वरको वचन पालन नगरेको अवस्थामा रहेर चाहिँ हाम्रो परमेश्वर भन्ने र बोलाउने त्यो स्थानमा नरहेको तिनीहरूले परमेश्वर चिन्छु भने तापनि वास्तवमा परमेश्वर नचिनेको कुराहरू तर क्रिस्टले चिन्नुहुन्छ भन्ने कुरा चाहिँ गरेको हामी पाउँछौँ अनि यसो चाहिँ आफ्नो महिमासँग जोडेर कुराहरू हामी पाउँछौँ कि यसो क्रिस्ट चाहिँ महिमाको एक परमेश्वर उहाँ स्वयं महिमाको एक परमेश्वर मात्र भनेको उहाँ स्वयं महिमित परमेश्वर हुन्छ जसलाई चाहिँ परमेश्वर पिताले महिमा दिनुहुन्छ भन्ने कुराहरू भन्नुभएको अनि परमेश्वरले म चिन्छु भन्ने कुराहरू गर्नुभएको अनि अब्राहमले यसुको महिमालाई देखेर रमात गरे है र हुँदा हुँदा यसु स्वयं नै अनि अनन्त परमेश्वर हुनुहुन्छ भनेर यहाँनिर गरेको हामी पाउँछौँ है जुन उनीहरूले भने नि यसुको सामरी हुनुहुन्छ यसको भूत लागेको छ त्यो कुरा गलत छन् भन्ने कुरा हामीले हेरिसकेका छौँ है यस कारणले हामी आज खण्डबाट तपाईँले मैले सिक्नुपर्ने कुराहरू बुझ्नुपर्ने कुराहरू है एकदम अनि कि जब परमेश्वरलाई म चिन्छु हामी चिन्छौँ भन्छौँ भनेदेखि परमेश्वरलाई हामी चिन्नेर चाहिँ हामी हुनुपर्छ साँच्चै चिनेकाहरू परमेश्वरले भने हो तिमीले मलाई चिन्छौ भनेर चाहिँ हुनुपर्छ अनि हामी चाहिँ यो देव जस्तै हुनु भएन हामी हाम्रो परमेश्वर भनेर भन्छौँ तर चिन्दैनौँ भनेदेखि चाहिँ हुँदैन भन्ने खोजेको कुरा है यो एकदम उनीहरूको निम्ति एकदमै चोट लाग्ने कुरै थियो त्यो भएको हामी मध्ये पनि तपाईँहरू चर्चमा आएको यति धेरै भइसक्यो तर तपाईँले परमेश्वर चिन्नु भएको छैन भनेर भन्यो भनेदेखि मैले भने पनि तपाईँलाई चाहिँ या अलिकति दिमाग थिएन पास्टरले बढी भएको भन्न सक्नुहुन्छ होला परमेश्वरले भन्नुहुन्छ खत्तम भयो फेरि क्या खत्तम भने परमेश्वर भन्नुहुन्छ के हो हामीहरू मात्रै स्वर्ग जाँदैनौँ भनेको क्या त्यो जसलाई भनेको त्यो चाहिँ मैले भन्दैमा स्वर्गमा नजाने त हुँदैन किन मलाई थाहा छैन तर परमेश्वर जान्नुहुन्छ सबै कुराहरू है यस कारणले गर्दाखेरि जब परमेश्वरलाई हामी चिन्छौँ भन्ने चाहिँ त्यसको आधार चाहिँ के हो अनि अघि नै हामीले हेरिसकेका छौँ कसले परमेश्वर चिन्छ भनेर भन्न सक्छ जसले परमेश्वर दिएको त्यो व्यवस्थालाई जुन हृदयमा राखेको व्यवस्था त्यो क्रिस्टमा विश्वास गर्नु क्रिस्ट स्वीकार गर्नुपर्ने कुराहरू त्यो गरेर परमेश्वर वचन पालन गर्नुपर्ने कुराहरू त्यही कुराहरू गरेका छौँ भने परमेश्वरले तिनीहरू चाहिँ के भन्नुहुन्छ तिनीहरू चाहिँ परमेश्वरले म चिन्छु भनेर भन्न सक्नुहुन्छ अनि हामी चाहिँ मुखले मात्र परमेश्वर चिन्छु भन्नेहरू होइन अनि क्रिस्टलाई चिन्छु भन्नेहरू होइन कि साँच्चै उहाँका वचनलाई उहाँले राख्नुभएको त्यो वचन स्वीकार गरेर अनि यसोलाई चिन्छौँ भनेर परमेश्वर चिन्छौँ भनेर चाहिँ हामी हौँ ताकि जब यसोले भन्नुहुन्छ होइन यसले तपाईँले मलाई मसँग कुरा गर्नुहुन्छ है मैले त यसो तपाईँले विश्वास गरेको छु परमेश्वर चिन्छु नि भनेर भन्दाखेरि चाहिँ होइन मैले सधैँ चर्च गरेको छु त्यही भएर परमेश्वर चिन्छु सधैँ सङ्गति गरेको छु भेटी पनि दिन्छु दशांश पनि दिन्छु घरमा सङ्गति गर्छु प्रार्थना गर्छु यस कारण म तपाईँलाई चिन्छु भन्दाखेरि अनि परमेश्वर यस्तो जवाब चाहिँ तपाईँले मलाई नआएको होस् सुन्नु नपरोस् अनि प्रभुले त्यो अवस्थामा तपाईँले मलाई कसरी नराख्नु भएको होस् कि तिमीले मलाई चिन्दैनौ भन्ने कुराहरू अनि त्यसको आधार चाहिँ के हो हामी याद गर्छौँ भने ख्रिस्ट उहाँको वचन उहाँको व्यवस्था उहाँको अन्तिम कुरा चाहिँ हामीले जब पालन गर्छौँ मान्छौँ भनेदेखि चाहिँ तिनीहरूले मात्र परमेश्वर चिन्छौँ अनि हाम्रो परमेश्वर भनेर चाहिँ त्यो चाहिँ अनि साँच्चै अनि चिनेर भनेको हो भनेको चाहिँ हामी यहाँ हामी देख्न सक्यौँ है कहिलेकाहीँ हामी जब यहुदीसँग तुलना गर्छौँ भनेदेखि सायद यहुदीहरूले जतिको त हामीले के भन्छौँ त्यति धेरै व्यवस्था पालन गर्ने काम केही पनि गरेका छैनौँ अनि परमेश्वर के भन्नुहुन्छ
तिमीहरूको विश्वास यहुदीहरूको भन्दा बढ्ता भएन भनेदेखि है तिमीहरूको धार्मिकता चाहिँ येशू ख्रीष्टको धार्मिकता भन्दा बढी माफ गर्नुहोस् यहुदीहरूको धार्मिकता भन्दा बढी भएन भनेदेखि तिमीहरू कुनै पनि हालतमा स्वर्ग जाने छैन भन्नुभएको छ। याद छ हामीले त्यो कुराहरू यसले भन्नुभएको है तिमीहरूको धार्मिकता यहुदीहरूको भन्दा बढी भएन भनेदेखि कुनै पनि हालतमा स्वर्ग जान सक्दैन भनेको। अनि हाम्रो धार्मिकता त्यति बेला मात्र अनि यहुदीहरूको भन्दा बढी हुन्छ जब चाहिँ तपाईँ र मैले धर्मी येशू ख्रीष्टलाई विश्वास गर्छौँ। जब तपाईँ र मैले धर्मी येशू ख्रीष्टको वचनलाई हामी पालन गर्छौँ उहाँलाई स्वीकार गर्छौँ भने त्यसपछि मात्र तपाईँ र मेरो धार्मिकता यहुदीहरूको भन्दा बढी हुन्छ। यहुदीसँग हामीले कम्पिटिसन गर्न सक्दैनौँ हामीले एकदमै अचरमसँग पालन गर्ने हो भनेदेखि। किन यहुदीहरूको बारेमा हेर्छौँ भनेदेखि फरिसी र हाम्रो गरिब मानिसको प्रार्थना हामी हेर्छौँ भने के पाउँछौँ दिनको हप्तामा 2 पटक उपवास प्रार्थना गर्थ्यो आफ्नो सम्पूर्ण कमाइको दशांश दिन्थ्यो होइन। अझै के भन्छ त्यहाँनिर सबै व्यवस्थाहरू पालन गरेको अनि अरूलाई खराबी नगरेको कुरा धेरै कुरा गरेको हामी पाउँछौँ है। त्यो मन्दिरमा फरिसी र एकजना अनि के भन्छ कर उठाउने व्यक्तिले प्रार्थना गरेको घटना त्यहाँ पाउँछौँ त्यहाँनिर हामी। अनि यसो हामी हप्तामा कतिचोटि उपवास बस्छौँ भने उपवास सुस्न सकिसकेको हुन्छ हामी ला कहिले उपवास कहिले फोन आउँछ होइन। अनि कहिलेकाहीँ चाहिँ हेर्छौँ भनेदेखि दशांशको कुराहरू गर्नु हामीहरूमाथि कतै दिएका हुन्छौँ यो यहुदीहरूको विश्वास धार्मिकता तपाईँ र मैले चाहिँ हामीले मेन गर्न सक्दैनौँ। उनीहरू यति धेरै उनीहरू व्यवस्था त्यसरी पालन गर्थ्यो उनीहरूले। तर त्यति बेला तपाईँ र मेरो धार्मिकता ती यहुदीहरूको भन्दा बढी हुन्छ जब तपाईँ र मैले ख्रीष्ट यसलाई हृदयले स्वीकार गरेन कि परमेश्वरको त्यो व्यवस्था परमेश्वर वचनमा दिएको ख्रीष्ट यसुलाई तपाईँ र मैले स्वीकार गर्छौँ तब मात्र तपाईँ र मेरो धार्मिकता यहुदीहरूको भन्दा बढी हुन्छ र हामी अनि परमेश्वर राज्यमा प्रवेश गर्ने हुन्छौँ। अनि जहाँ चाहिँ आज वचनबाट चाहिँ परमेश्वर ख्रीष्ट यसु जो महिमित परमेश्वर हुन्छ अहिले परमेश्वर राज्यको दाहिने हातमा बस्नुभएको छ उहाँसँगै रहेर हामी राज्य गर्नेहरू उहाँको राज्यमा हामी रमाहात गर्नेहरू चाहिँ हामी हुन सक्छौँ। यस कारणले हामी नबिर्सौँ। आज मानिसहरूले जे भने तापनि कहिलेकाहीँ भन्छ मानिसहरूले है तिमीले विश्वास गरेको यसो ख्रीष्ट क्रुसमा टाँगेर मारिदिएको त हो नि के भन्छ निहत्या भन्छ होइन शब्दहरू चलाउँछ नि होइन। तर हामी जब हेर्छौँ भनेदेखि यसो ख्रीष्ट क्रुसमा मर्नुभएको तर त्यही क्रुसको मृत्युले तपाईँ र मलाई शक्तिशाली बनाएको छ। त्यही क्रुसको मृत्युले तपाईँ र मलाई अनन्त जीवनको भागीदार बनाएको छ। अनि उहाँ क्रुसमा मर्नुभएको छ तर उहाँ नियत एकदमै कमजोर भएर क्रुसमा मर्नु भएन। उहाँ महिमित परमेश्वर स्वयं हुन्छ जो चाहिँ तपाईँ र मलाई वचन चाहिँ संसारमा आउनुभएको। अनि उहाँ चाहिँ अहिले अनि जब उहाँको महिमामा है दोस्रो आगमनमा उहाँ आउनुहुन्छ अनि तपाईँ र म पनि उहाँसँगै उठा लागिने हुन्छौँ। अनि त्यो महिमा जुन यसको यहाँ कतिपय भन्नुभएको छ अहिले हामी सुनि मात्रै छौँ तर वास्तविक उहाँको महिमा चाहिँ त्यो दिन तपाईँ र मैले अनि हामीले देख्नेछौँ। त्यो महिमा देख्नुदेखि हामी कोही पनि नचुकौँ हामी सबैजना त्यो महिमामा अनि सहभागी हुनेहरू चाहिँ हामी परमेश्वरले बनाउनु भएको होस्। परमेश्वरको त्यो अनुग्रह अनि आशिष हामीहरूमाथि राख्नु भएको होस्। हुन्छ हामी सबैजना खडा हुनेछौँ अनि वचनलाई सम्झेर हामी प्रार्थना गर्नेछौँ। अलिकति लामो भएको छ र पनि अनि स्मृति धन्यवाद। आउनुहोस् हामी सबैजना खडा हुनेछौँ अनि वचनलाई सम्झेर हामी प्रार्थना गर्नेछौँ। त्यसपछि प्रभुसँग प्रार्थना र आशीर्वादको प्रार्थना हामी एकसाथ गर्नेछौँ। हुन्छ हामी आँखा बन्द गर्नेछौँ। परमेश्वर पिता हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु। अनि तपाईँको वचनबाट हामीले सुन्न पायौँ आज हामीले सिक्न पायौँ तपाईँ ख्रीष्ट येशू महिमित परमेश्वर हुनुहुन्छ। अनि हामीले सिक्यौँ कि तपाईँ अनि परमेश्वरद्वारा महिमा गरिनुहुने परमेश्वर परमेश्वरलाई चिन्नुहुने परमेश्वर। अनि अब्राहमले जब तपाईँको दिनलाई देखे अनि अब्राहम एकदमै प्रफुल्लित भयो आनन्दित भयो रमाहात गरे कारण तपाईँ अनन्तका परमेश्वर हुनुहुन्थ्यो। आज हामी यही प्रार्थना गर्छौँ कि तपाईँ प्रभुले भन्नुहोस् चाहिँ तपाईँ परमेश्वरलाई साँचो रूपमा चिनेर तपाईँको वचनमा दिनुभएको बताएको तपाईँ ख्रीष्ट येशूलाई विश्वास गरेर प्रभुजी अनि हामीहरूको धार्मिकता यहुदीहरूको भन्दा पनि बढी भइकन तपाईँ परमेश्वर राज्यमा प्रवेश गरी तपाईँको महिमालाई देख्नेहरू हामीलाई बनाउनुहोस् हामीको यही प्रार्थना छ प्रभु। तपाईँको त्यो शक्तिद्वारा मात्र यी कुराहरू अनि हाम्रो जीवनमा सम्भव छन्। यसकारण हामी प्रार्थना गर्छौँ प्रभुजी हामी हरेकलाई लिनुहोस् अनि तपाईँको अनुग्रह तपाईँको कृपामा हामीहरूलाई राखिदिनुहोस्। यदि आज हामीहरूको विश्वास अझै पनि दैनिक रूपमा सहजमा आए कारण म स्वर्ग जान्छु भन्ने त्यसमा सीमित छ भनेदेखि अनि सहजमा प्रार्थना गर्दा मेरो रोग निको भएको छ परमेश्वरले मलाई निको पार्नु भयो यसकारण म स्वर्ग जान्छु त्यस्तो खालको विश्वास छ। तर ख्रीष्ट येशूलाई जुन परमेश्वरले दिनुभएको वचनअनुसार हृदयदेखि विश्वास गर्नुपर्ने कुरा ती कुरा आज हामीको हृदयमा हामीको जीवनमा छैनन् भनेदेखि प्रार्थना गर्छौँ प्रभुजी त्यो विश्वास अनि हामीहरूमा राखिदिनुहोस्। हामीहरूमध्ये कसकोमा छैन तपाईँ प्रभु जान्नुहुन्छ अनि उहाँ हरेकमा हामी यही बिन्ती गर्छौँ तपाईँसँग अर्ज बिन्ती गर्दछौँ कि त्यो विश्वास तपाईँ परमेश्वरले राखिदिनुहोस् ताकि भोलि जसरी अनि अब्राहम तपाईँको दिनलाई देखेर तपाईँ ख्रीष्टको दिनलाई देखेर रमात मनाए अनि प्रफुल्लित भए अनि तपाईँको राज्यमा तपाईँको त्यो महिमालाई देखेर अनि प्रभुजी हामी पनि प्रफुल्लित हुनेहरू आनन्दित हुनेहरू रमात गर्नेहरू हामी हुन सकौँ। प्रभु धन्यवाद सबै थोको निम्ति प्रार्थना सुन्नुहोस् ग्रहण गर्नुहोस्। आउँछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा आमेन।